कविडाँडा साहित्य समाजका काठमाडौँ प्रतिनिधि र एक प्रकारले ब्रान्ड एम्बेसडर पनि। हजुरहरूलाई सम्झना राखिदिनु है जीवन भरिलाई। नमस्ते सम्पूर्णमा, म सपना रैला अर्याल। आज चाहिँ कविडाँडा कविता सुनाउँछु। शार्दुल विक्रीडित छन्दमा रहेको छ यो कविता चाहिँ। हाम्रो शान्त पवित्र चित्रवनको सौराहाको प्राङ्गण मानौ लागिरहेछ जरसिलो साहित्य वृन्दावन। बग्छिन् कुलकुल प्रेम रूप यमुना जस्तै यहाँ रापते। सुन्छन् गोप र गोपिनी की मुरली श्री कृष्ण की श्रमपति। सुन्छन् गोप र गोपिनी की मुरली श्री कृष्ण को सम्प्रति। यी चोखा वन फूल वृक्ष लतिका पंछी घना जङ्गल। यी हात्ती मृग बाघ वन्य पशुका आभास क्रीडा स्थल। सारा कोमल अङ्ग यी प्रकृतिका भई हर्षले पल्लावित। प्यारा साधक खुला हृदयले गर्छन् यहाँ स्वागत। फेरि दोहोऱ्याउन चाहे यो सारा कोमल भन्ने चाहिँ। कोमल अङ्ग यी प्रकृतिका भई हर्षले प्लावित। प्यारा साधक खुल्ला हृदयले गर्छन् यहाँ स्वागत। चर्चा सार्थक होस् नवीन युग का सत्काव्य आख्यान को। नौलो सिर्जन को नवीन पथ को संधान को ध्यान को। पाल्नु स्वागत गर्दछौँ कलमका ध्यायी मनीषी यहाँ। पारौँ नाम उँचो सवर्ग सबले नेपालको विश्वमा। पारौँ नाम उँचो सवर्ग सबले नेपालको विश्वमा। धन्यवाद। उपन्यासलाई कविडाँडा साहित्य समाजले आफ्नो उत्कृष्ट आख्यान पुरस्कार अर्पण गर्दैछ आदरणीय मनु सर। अनि मिना ट्रस्ट, लाल मिना ट्रस्टको अध्यक्ष आदरणीय मिना म्याम जो कविडाँडासँग जोडिनु भएको छ र कविडाँडाको अध्यक्षसँग विशेष रूपले जोडिनु भएको छ आदरणीय मिना म्याडम। र हामी सबैको अभिभावक पनि हुनुहुन्छ। मञ्चमा बस्नुभएका सायद आज आख्यानमाथि विशेष बहस गर्न चाहने र आफ्नो किनोट दिन चाहने, डेलिभर गर्न चाहने आदरणीय महेश पौडेल सर जो भर्खर सारा अमेरिका घुमेर आफ्ना केही मेटेरियलहरू जम्मा गरेर फेरि पनि दौडधुपमा घर नबसिकन यहाँ आउनुभएको छ। त्यस्तै गरेर मञ्चमा रहनुहुने डाक्टर केशव चालिसे जसले आज मनुमाथि बोल्दै हुनुहुन्छ र यहाँ मञ्चभन्दा तल रहनुभएका अति विशिष्ट व्यक्तित्वहरू यहाँहरू सबै जसको मैले नाम लिन पनि पर्दैन, म सबैलाई लगभग चिन्दछु पनि। यहाँहरू सबैलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। कविडाँडाको तर्फबाट म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अब यो सँगै मैले यहाँ केही जिम्मेदारीहरू पनि लिएको छु। यो अनौपचारिक हो, औपचारिक कुराहरू छैन। त्यसमध्ये पहिलो के हो त भन्दा यो कविडाँडाको आख्यान पुरस्कार कसरी रह्यो त, अनि यो पुरस्कार नेपालको नै सबैभन्दा उत्कृष्ट पुरस्कार बनाउनतर्फ हामी कसरी लाग्यौँ त भन्ने एउटा यसको आफ्नै कथा पनि छ। यसको छेउमा अलिकति के रहेको थियो भन्दा पृष्ठभूमिमा एलबी सर आफू आख्यान लेख्न मन पराउनुहुन्छ। कविहरूको बारेमा धेरै पुरस्कारहरू छन् अनि कथाकारहरूलाई गुरुप्रसाद मैनाली लगायत धेरै पुरस्कारहरू दिँदै आइएको छ भने यो विशेष गरेर उपन्यासलाई लिएर र विशेष गरेर आख्यानको छुट्टै पुरस्कार अलिकति नभएको हुनाले एलबी सरले एक दिन के प्रपोज राख्नुभयो भन्दा एउटा कविडाँडा उत्कृष्ट आख्यान पुरस्कार राख्नुपर्छ भन्नुभयो। यो निकै समय अगाडिको कुरो हो अनि हामीले पनि हुन्छ नि त
आख्यान भनेपछि त्यसमा कथाहरू पनि आयो, अरू अरू कुराहरू पनि जोडियो र त्यसमा घटनाक्रमसित जोडिएका कुराहरू उपन्यास बनेर आउने भए, कथाहरू बनेर आउने भए, अरू श्रृङ्खलाहरू बनेर आउने भयो भनेपछि राख्ने भनेपछि पुरस्कार त राखियो, तर एकदम रकम कम थियो। अनि हुँदै जाँदा के भयो त भन्दा यो नेपालको नै सबैभन्दा बढी महँगो अलिकति राम्रो स्तरीय आख्यान पुरस्कार किन नराखिन् त भनेपछि अनि कति राख्दाखेरि चाहिँ अब हामी चाहिँ प्रथम हुन्छ होला, एउटा कम्पिटिसन जस्तो पनि भयो। अनि एलबी सरले भन्नुभयो कि ल तिमीहरू पत्ता लगाओ त भन्नुभयो। अनि हामी नै थियौँ कमिटीमा, अनि हामीले खोज्दै गयौँ आख्यानलाई मात्र छुट्टै किसिमको विशेष पुरस्कार कति रहेछ त भनेपछि अनि हामीले त्यहाँभन्दा अलिकति यति बढी रकम राख्नुपर्छ होला सर, किन भन्दा हामी कम्पिटिसनमा जाने त होइन, तैपनि त आख्यानलाई एउटा गुरुत्व दिनको लागि, महत्त्व दिनको लागि र त्यसको सम्मान गर्नको लागि आख्यान लेख्ने मान्छेले पनि मैले राम्रो कृति सिर्जना गरेको छु भने मैले गौरवका साथ यो विशिष्ट पुरस्कार मैले पाउने छु भने अलिकति रकम पनि जोडिएको हुनाले हामीले त्यसलाई अहिले 1,25,000 को भनेर चाहिँ पुरस्कार राख्यौँ। र त्यो पुरस्कार नितान्त एलबी सरको व्यक्तिगत पकेटबाट आउने पुरस्कार हो, उहाँको सम्पत्तिबाट आउने पुरस्कार हो। यसमा कुनै पनि सरकारको कतै पनि लगानी नभएको हुनाले, अरू कतै पनि चिजहरूको लगानी नभएको हुनाले ट्रस्ट मार्फत एलबी सरको व्यक्तिगत, एलबी सर र मिना म्याडमको व्यक्तिगत आफ्नो प्रोपर्टीबाट आएको हुनाले यसको विशिष्ट महत्त्व छ र यो चाहिँ त्यति साह्रै भ्रष्टीकरण नहोला भन्ने हामीलाई आश छ। अनि यसमा एउटा सम्भावना के थियो भन्दा आख्यानलाई पुरस्कार दिने, एलबी सर र मिना म्याडमको नेतृत्वमा त्यस्तो विशेष किसिमको पुरस्कार राखिँदैछ भनेपछि उहाँहरूको दबाब छ नि। फेरि अब त्यो त कसले झेल्नुपर्छ त भन्दा जो कमिटीमा छ हामीले झेल्नुपर्छ भनेपछि हामीले के भन्यो भन्दा सर त्यो दबाब झेल्न हामीलाई गाह्रो हुन्छ भनेपछि उहाँले के भन्नुभयो भन्दा त्यसको लागि तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, यो आख्यान पुरो क्षेत्र पर्छ भन्नुहुन्छ, सिद्धियो त्यसपछि होइन, त्यसले केही समस्या पर्दैन मलाई। तर यसमा चाहिँ एउटा कुरो जस्तो मैले भने दुईवटा मलाई टिप्पणी बडा रमाइलो लाग्यो। एकजना मेरो सानो बुवा हुनुहुन्छ होइन, यहाँ नाता जोडेको होइन, सानो बुवा हुनुहुन्छ, प्रेम सरको ससुरा हुनुहुन्छ, घनश्याम पौडेल। अनि घनश्यामजीले यो किताब पढ्नु भएछ, पढ्ने बित्तिकै उहाँले पोस्ट गर्नुभयो। मलाई लाग्छ अहिलेसम्म मनुमाथि यदि कसैले त्यो विचार उत्तेजक आर्टिकल पोस्ट गरेको हो भने त्यो गजबसित त्यो चिरफार गरेर लेख्नु भएको छ र त्यहाँ उहाँका विमतिहरू छन्। अनि त्यस्तै गरेर अरू केही मान्छेहरूले पनि यो किताबहरूको बारेमा टिप्पणी गरेछन् र मैले भन्दाखेरि चाहिँ मैले के देखेँ त भन्दा यसमा चाहिँ जस्तो देवी प्रसाद सरले के गर्नुभयो त्यो उपन्यासमा भन्दा यसलाई यो उपन्यास हो कि होइन त्यसका बारेमा बहस हुनसक्छ, आख्यान हो, कथाहरूको श्रृङ्खला हो, यसमा धेरै कथाहरू जोडिएका छन्, घटनाहरू जोडिएका छन्, तर उपन्यास हुनको लागि केही कुराहरू आवश्यक छ नि त। जस्तो हामीले अब चाहिँ सर्भेन्टेको चाहिँ कुन ट्विट भन्छ, कसैले के भन्छ, कसैले चाहिँ के भन्छ होइन, हो के भन्छ हो त्यो बेलादेखि उपन्यास सुरु भयो भनिन्छ भने अहिले भर्खर आएको विष्णु सापकोटाको एउटा उपन्यास छ अडिएका पाइला भनी, त्यो पनि अब हामी कतिले पढिसकेका छौँ, कतिले पढ्दैछौँ। अहिलेसम्म अध्ययन गर्दाखेरि के हुन्छ भने क्यारेक्टरहरूको डेभलपमेन्ट आवश्यक छ, त्यहाँ राउन्ड र फ्ल्याट क्यारेक्टरहरू हुन्छन्, अनि त्यसपछि प्लटले त्यसलाई जस्टिफाई गर्नुपर्छ, अनि त्यसपछि त्यसको एन्डिङ यता जाँदा यो मनुले के गरेको छ त भन्दा यसमा कथा धेरै आएको छ, कथै कथा छन्, भनेको छ कथाहरू धेरै आएको छ, तर त्यसमा विशेष चाहिँ पात्रहरूलाई फोकस गरेर त्यो रूपमा डेभलप नभएको हुनाले यो एउटा विशिष्ट आख्यान चाहिँ बनेको छ। अब उपन्यासको अहिलेको आधुनिक फ्रेमभित्र यो पर्छ कि पर्दैन त्यो चाहिँ अहिले मान्छेले भन्नु होला, त्यो बहसको कुरो छ। र हामीले पुरस्कार दियौँ किन भन्दा हामीलाई उत्कृष्ट लाग्यो र यसमा मलाई लागेको एक दुईवटा कुराहरू चाहिँ मैले राख्नुपर्छ, किन भन्दा आज यो समाजमा एकदम यो जुन बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू उपन्यास पढ्दा पढ्दै खारिसक्नु भएको, साहित्य पढ्दा पढ्दै त्यसलाई चाहिँ जज गर्दै आइरहनु भएको र विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र त्यसमा भन्ने एउटा उपन्यास छ, सरले पनि एकदम देवी प्रसाद सरले पनि एकदम सम्मानका साथ त्यहाँनिर उल्लेख गर्नुभएको छ। अनि त्यसपछि अर्को यस्तै महाभारतकालीन अलिक पछिको हो तर चाहिँ योजनगन्धा भन्ने उपन्यास आएको थियो, त्यो पनि हामीले पढेका छौँ र विनोद प्रसाद गीताको। र यो उपन्यासमा आउँदाखेरि जस्तो उहाँले के गरिदिनु हो भन्दा सबैभन्दा त यो गरुड पुराणहरूदेखि लिएर अरू पुराणहरूमा भएका जुन मिथकहरू छ नि, स्वर्ग केही होइन, त्यो एउटा कल्पना थियो, मान्छेले कल्पना गरेको हो, उनीहरूले कल्पना गरे, पण्डितहरूले कल्पना गरे, त्यसमा पण्डितहरूले थप्दै पनि लागे, किन भन्दा पण्डितहरूलाई दान दक्षिणाको अलि बढी आश हुन्छ नि त। अनि उनीहरूले के थप्दा बढी आउँछ भन्ने कुरो उनलाई थाहा छ भनेपछि कसैलाई कराईमा हालिदिएर, कसैलाई केमा हालिदिएको छ, कसैलाई केमा हालिदिएको छ, चाहिँ जातिवादका प्रवर्तक होइनन्, यस्तो यो विभाजनको पछिमा मनु थिएनन्, तर मनु एउटा नियम चाहन्थे र उनले के गरे भन्दा आफ्ना पुर्खा मनुहरूबाट भने अलि त्यहाँ रागात्मक भावनाहरू आउनुपर्ने बेलामा अनि त्यो एमले चाहिँ ठ्याक्क रोकेछन्। अब हामीले यो परम्परा तोडिदिनुपर्छ,
अब हामीले केही सामान्य राम्रा कुराहरूतिर जानुपर्छ। अब आफ्नो आफ्नो बाबुसँग सम्बन्ध राख्ने कुरा गर्नु हुँदैन, एउटै रगत मिसाउनु हुँदैन भन्ने कुरो अर्को कुरो चाहिँ यहाँ महत्त्वपूर्ण कुरो छ। अनि एउटा चाहिँ जस्तो उहाँले उठाइरहेको कुरामा छ नि, यो मान्छे भेजिटेरियनको हरि भयो होला, बडा रमाइलो कुरो छ। त्यहाँ एउटा हरिण मारेर ल्याएको हुन्छ कि मनुको चाहिँ परिवारमा, अनि अघिल्लो दिनसम्म त्यो मासु ओके थियो, एकदम राम्रो थियो, अनि पछिल्लो दिन चाहिँ त्यो मासु गनाउन थाल्छ भोलिपल्ट। अनि उनीहरूले के भन्छन् भन्दा यो मासुप्रतिको अरुचि पनि बिस्तारै बिस्तारै त्यस कारणले हुँदै गएको हो र केही मान्छेहरू भेजिटेरियन हुँदै गए। यस्तै के यसमा यति धेरै कुरा उहाँले हाल्नुभएको छ कि त्यसको बारेमा म 1 मिनटभन्दा बोल्दिनँ। र त्यसमा चाहिँ किन भन्दा मलाई नबोलिकन भएन, पुरस्कार दिने बेलामा पुरस्कारको लागि कृतिहरू आयो पढ्नु पर्यो होइन। पहिलो झमटमा म पनि घानमा परेँ नि त। अनि जुन किताब पढ्दा घानमा पढिन्छ र आनन्द आउँछ नि, त्यो किताबबारे नबोलिकन त कसरी तल झर्ने भन्ने हुन्छ कि त्यहाँनिर चाहिँ। अनि त्यसपछि उहाँले चाहिँ अब त्यसलाई व्याख्या गर्दै गएपछि त्यो एउटा मानवीकरण गर्नुभएको छ र एउटा विशिष्ट एउटा आख्यानको रूपमा चाहिँ ल्याउनु भएको छ र त्यो चाहिँ मलाई मन पर्यो। यसमा भएका कथानहरूको र एउटा मैले चाहिँ प्रशंसा गर्न के त भन्दा आदरणीय देवीप्रसाद सुवेदी मैले अहिले देखेका केही अत्यन्त कुशाग्र बुद्धिजीवी मान्छेहरूमध्ये एक हुनुहुँदो रहेछ, जसलाई ऋग वैदिककालको चाहिँ कुराहरूको बारेमा थाहा छ र अहिलेको समयमा कसरी जोडिन्छ भन्ने थाहा छ। यो एकदम अन्धविश्वासको पछि मात्र लाग्न हुँदैन भन्ने थाहा छ भने त्यो परम्परामा मदनमणि दीक्षित हुनुहुन्थ्यो। त्यसपछि उहाँले गरेको कार्य यो एकदम स्तुतिजन्य छ, हामीले एकदम चाहिँ प्रशंसा गर्नुपर्ने छ। अब यो उपन्यासको बारेमा विभिन्न कुरामा थुप्रै बहसहरू हुन सक्छन्, तर यो पढ्दै जाँदा एउटा के त भन्दा यो बौद्धिक च्यालेन्ज पनि हो। हामीले पढिरहेको धारणालाई ठिक उल्टो किसिमबाट होइन। अब चाहिँ धार्मिक मनुले यस्तो जाति गरे ल्याए भनेको ठाउँबाट गएर होइन, यो त अर्कै चिन्तन परम्परा छ। हामीले गल्ती गरेको, बरुड भन्ने एकातिर पठाएको छ, अन्त पठाएको छ। अनि हुँदाहुँदै मलाई दुईवटा नाम सम्झना आए। एउटा त मदनमणि दीक्षितको छोरीको नाम इल्या भट्टराई हो। त्यो इल्या भनेको कहाँबाट आएर छ भन्ने कुरो यहाँ आएपछि बल्ल खुल्दो रहेछ अब हामीलाई। अनि अर्को त जमशेद टाटा भनेर पढ्थ्यौँ नि हामी, त्यो टाटा घरको फाउन्डर जस्तो लाग्छ मलाई, टाटा फाउन्डेसनको होइन। त्यो जमशेद टाटा भनेको चाहिँ त्यो चाहिँ कस्तो भन्दा चाहिँ यो नाम यहाँ आएको छ कि जमशेद भन्ने, त्यो एक प्रकारको साधु एक प्रकारको राजा रहेछन्। र त्योसम्म हाम्रो चाहिँ वैदिक चिन्तन त्यो बेलामा फैलिएको रहेछ। त्यो बेला हिन्दू धर्म थियो कि थिएन थाहा छैन। र यति भन्दै म यो आदरणीय देवीप्रसाद सुवेदी सरलाई यो विशिष्ट कृतिको लागि धन्यवाद दिँदै र यो आख्यानहरूको महाआख्यान बनेर आएको छ। यसमा सयौँ कथाहरू छन्, यसका थुप्रै उपन्यासहरू बन्न सक्छन्, तर यो उपन्यासको बनोटमा फिट हुन्छ कि हुँदैन अहिले सुन्ने चाहना राख्दै म पुनः यहाँलाई बधाई दिँदै एलबी सरलाई अझै मलाई हेरिरहनु यत्रो आँखाले हेरिरहनु होइन। आजीवन अध्यक्ष उहाँ, म पनि आजीवन उपाध्यक्ष र यो हल बनाउने अब यहाँ सचिव पनि हुनुहुन्छ आजीवनै हो होइन। अब हाम्रो जीवन फेरियो भने फेरिहाल्यो, नफेरियोस् कसैको पनि। अनि भन्दै म एलबी सरको प्रशंसामा केही कुरा गर्न चाहेँ मैले, किन भन्दा यो कवि डाँडालाई यो ठाउँबाट उठाएर सबै कुराले सकिन्छ, पैसाले मात्र हुँदैन नि त। हामीसँग कति धनाढ्य मान्छेहरू छ नि त चितवनमा, कति होला के। तर अन्तर्राष्ट्रिय रूपमै सुनिने, अन्तर्राष्ट्रिय रूपमा मान्छेहरूले मन पराउने र यस्तो सामाजिक कार्यमा एउटा उदाहरणीय व्यक्तित्वको रूपमा एलबी सर किन लाउनु हो भन्दा उहाँको सम्पूर्ण शक्ति यसमा लागेको छ, अर्थ लागेको छ, त्याग लागेको छ र उहाँको एम्बिसन पनि छ नि त। मान्छेको एम्बिसन हुनु पऱ्यो नि, मान्छे एम्बिसनै नहुने, महत्त्वाकांक्षा नहुने होइन। त्यो महत्त्वाकांक्षाले कतिसम्म भन्छु। अब हाम्रो कल्पना त के हुन्छ भन्दा अहिले 1,25,000 छ, आगोमा 1,50,000 होला। अब भयङ्कर भयो भने 5 वर्षपछि 5 लाख होला। अब हाम्रो योजना त्यो हो नि। अनि एलबी सर मुसु हाँस्नुहुन्छ, केटाहरूले कति राख्छु भने यसले मेसै बाहाइने भन्नुहुन्छ, हामीले मेसो बाहाइन। र हामी के पनि चाहन्छौँ भन्दा हाम्रो कमिटीले पनि कसैले पनि यसमा यो पुरस्कारलाई यो आर्थिक ठुलो कुरो त होइन, त्यसमा नजितोस् सबै भएर अनुरोध गर्दछौँ। र अब त ट्रस्ट पनि जोडिएको छ। अब त्यसले त जित्ने कुरै भएन, अरूले जित्ने कुरो भएन। एलबी सरलाई म अत्यधिक धन्यवाद दिन चाहन्छु र के चाहन्छु भन्दा यो स्पिरिट रहोस्, हामीले तपाईँलाई सहयोग गर्न पाऊँ, तपाईँले हामीलाई डबल सहयोग गर्नुपर्छ। एउटा सहयोग त अभियन्ता साथीहरूप्रति हार्दिक स्वागत छ कार्यक्रममा। अब हामी राष्ट्रिय गानको लागि म यो धुन सहयोगको लागि रामकृष्ण न्यास भाइलाई अगाडि बोलाउँछु धुन संयोजनको लागि।
धन्यवाद। यहाँलाई उठाउँदै अब 1 मिनट मौन हुनको लागि चाहिँ म फेरि सम्मानित स्रष्टा नै आज हाम्रो प्रमुख अतिथिको भूमिकामा पनि हुनुहुन्छ। हामीले प्रमुख अतिथि आज कार्यक्रममा राखेनौँ। आजका सम्मानित स्रष्टा आदरणीय डाक्टर देवी प्रसाद सुवेदी सर सरस्वतीको तस्विरमा माल्यार्पण पूजा गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध। प्रत्येक वर्ष कवि डाँडा देवखिना स्मृति पुरस्कार, कवि डाँडा युवा पुरस्कार, कवि डाँडा कृति पुरस्कार, कवि डाँडा काव्य पुरस्कार अर्पण गर्दै आएको छ। यसै क्रममा 2075 सालमा कवि डाँडा आख्यान पुरस्कार स्थापित भएको थियो र पहिलो पुरस्कार विजेता बनेको थियो आख्यानकार महेश थापाद्वारा लिखित कथा सङ्ग्रह मरीचिका। उहाँ हेर्न सक्नुहुन्छ टपमा। 2076 सालमा श्याम शाहद्वारा लिखित कथा सङ्ग्रह पथेरले यो पुरस्कार प्राप्त गरेको थियो भने 2077 का लागि उक्त पुरस्कार वरिष्ठ साहित्यकार आदरणीय भुवन ढुङ्गानाको उपन्यास परित्यक्ता र वर्ष 2078 का लागि लोकराज भट्टको उपन्यास छाइलले प्राप्त गरेको थियो। यहाँहरूलाई अवगत गराउन चाहन्छु, वर्षभर प्रकाशित साहित्यिक आख्यान मध्ये हाम्रो छनौटमा परेको उत्कृष्ट आख्यान, हाम्रो छनौटमा परेको, मैले सबैको भन्न, हाम्रो छनौटमा परेको उत्कृष्ट आख्यानलाई आख्यान कृतिलाई कवि डाँडा साहित्य समाजले कवि डाँडा आख्यान पुरस्कारबाट सम्मानित गर्छ। यस वर्षको कवि डाँडा आख्यान पुरस्कार आदरणीय विद्वान लेखक देवी प्रसाद सुवेदीजीको मनुले प्राप्त गरेको छ। उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। कवि डाँडाबारे 2 शब्द। कवि डाँडाको डाँडा सौन्दर्य। धेरै जिज्ञासा राख्नुहुन्छ कवि डाँडा नाम कसरी पर्न गयो। भरतपुर 24 कोठीबाट रामपुर जाने बाटोमा कल्याणपुरको समतल भूभागबाट दक्षिणतर्फको उकालोको गोलार्धलाई हामी डाँडा भनेर हेर्छौँ र यसै गोलार्धभित्र नारायणगढको नारायणी किनार समतलबाट 8-9 मिटर अग्लोमा स्थापित रहेका केही गाउँहरू रामबाग, गुलाबबाग, नारायणपुर, कैलाशनगर, फुलवारी, तोरीखेत स्थापित छन्। धेरै समय अघिदेखि नै यी गाउँहरूका गोठमा, बारीमा, चबुतराहरूमा साहित्य सृजनाको अनुराग भेटिन्थ्यो र यी रचनाहरूमा डाँडाको सौन्दर्य बोलिरहेको सुनिन्थ्यो। हिमालको फेदी जस्तो देखिने यो क्षेत्र कवि डाँडाको रिङ रोड र कविहरूका निवास स्थलले घेरिएको छ। साहित्यिक प्रतिभाका धनी नेपालका चिरपरिचित वरिष्ठ कवि खुमनारायण पौडेलले आफ्नो कविता यात्राको थालनी यहीँबाट सुरु गर्नुभएको थियो। यस क्षेत्रलाई साहित्य हरित बनाउनमा एउटा अविस्मरणीय नाम अनिल सिग्देलको पनि म लिन चाहन्छु। उनको ठुलो योगदान छ। हामी यस क्षेत्रलाई कवि डाँडा रिङ रोड पनि भन्छौँ। छर्लङ्ग घाम परेको दिन नारायणी पारी, उत्तरतिरका श्रृङ्खलाबद्ध पहाड र हिमाललाई कवि डाँडाले प्राकृतिक सम्पदा मान्दछ, साथै साहित्य सृजनाको स्रोत ठान्दछ। स्मरण गर्छन् भने कवि डाँडा साहित्य समाजका सचिव कवि गणेश शर्मनले आफ्ना कविताका पछाडि कवि कटेरी लेखेको पाइन्छ। विक्रम सम्वत 2060 मा 60 को जेठ महिनामा व्हाइट कर्नरको एउटा कोठामा बैठक बसेर कवि डाँडाका कविहरूको एक समूहले एउटा साहित्य संस्था संगठन स्थापित गर्ने निर्णय गर्यो र नाम दियो कवि डाँडा साहित्य समाज। कवि डाँडा साहित्य समाजको इतिहास धेरै पुरानो छैन। यो साहित्य संस्था 2060 सालमा स्थापित भएको थियो र यसले प्रत्येक वर्ष विभिन्न साहित्यिक कार्यक्रम गर्दै आएको छ। कवि डाँडा साहित्य समाजले आफ्नो 19औं वार्षिकोत्सवको अवसरमा 2 दिने नेपाल भारत साहित्य उत्सव समेत सम्पन्न गरेको थियो। हामी सामाजिक प्राणी हौँ। मान्छे समाजमा बस्छ र मान्छेभित्र बस्छ साहित्य, कला, संस्कृति तथा सङ्गीतको भाव र प्रेम। मानव सभ्यताको अध्ययनले प्रमाणित गरेको छ समृद्ध देशको साहित्य समृद्ध हुन्छ। मलाई लाग्छ वा भन्न सकिन्छ देशलाई समृद्ध बनाउनु छ भने देशको साहित्यलाई समृद्ध बनाउन अनिवार्य हुन्छ। यस अर्थमा विज्ञहरूद्वारा समृद्धिको परिभाषा स्थापित गर्न आवश्यक देखिन्छ। बेलायतको एलिजाबेथ युगलाई स्वर्णिम युग भनिएको थियो भने त्यसै युगमा त्यहाँ शेक्सपियर जन्मेका थिए। कुनै देशको कुनै कालखण्डलाई स्वर्णिम युग बनाउन सायद त्यतिले मात्र पुग्दो रहन्छ कि
हाम्रो देशमा पनि त साहित्यका अमर व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटा जन्मेकै हुन्। साहित्य कसरी लेखिन्छ? साहित्य वा असाहित्य लेख्नका लागि पहिला चाहना हुनु पर्यो। चाहना मात्रले पुग्दैन, लेखकको कलम चल्न पर्यो र त्यसका लागि प्रतिबद्धता चाहिन्छ। अर्थात् प्रतिबद्धता नभएसम्म लेखकको कलम अग्रसर हुँदैन। तर प्रतिबद्धताले मात्र गरिएको सृजना औसतका हुन्छन्। सुन्दर रचनाका लागि लेखकलाई साधनाको आवश्यकता पर्छ। साधनासहित सृजित रचना सुन्दर हुन्छ, औसतभन्दा राम्रा हुन्छन्। अनि देश र समाजले अद्वितीय सृजनाको पनि अपेक्षा गरेको हुन्छ। अद्वितीय सृजना दिनका लागि लेखकले तपस्या नै गर्नुपर्छ। धेरै अघि मदनमणि दीक्षितले गरेको तपस्याको फलस्वरूप देशले माधवी प्राप्त गरेको थियो। आज 40 वर्षपछि तपस्वी लेखक देवी प्रसाद सुवेदीले अर्को माधवी मनु दिनुभएको छ। अब अर्को मनु लिएर अर्को तपस्वी आउन कति समय लाग्ने हो भन्न सकिन्न। तर अहिले आएको छ र देशले स्वागत गरेको छ मनुलाई। आज कवीरनारायणले पुरस्कृत गर्दैछ मनुलाई। आदरणीय मूर्धन्य स्रष्टा आख्यानकार देवी प्रसाद सुवेदीलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। चयन समितिमा रहेर उक्त पुरस्कारलाई चयन गर्ने कवीरनारायण साहित्य समाज कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामीले बाहिरबाट छनौट गर्दैनौँ, हाम्रै कवीरडाँडाको कार्य समितिबाटै हामीले काम गर्छौँ। यी सब कुरा कवीरडाँडा साहित्य समाजलाई सदा बौद्धिक खुराक पस्किराख्ने हाम्रा काठमाडौँ प्रतिनिधि त्रिभुवन विक्रममा कवि आख्यानकार महेश पौड्यालको सुझाव पनि सम्मिलित छ। अन्त्यमा कवीरडाँडा साहित्य समाजले सबैबाट सदा सहयोग र समर्थन पाइरहेको छ। म विश्वस्त छु भविष्यमा पनि पाइरहनेछ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आज मङ्सिर 23 गतेलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण चितवनवासी, चितवनका साथै विद्वान, विदुषी, पत्रकार मित्रहरू तथा सम्पूर्ण व्यक्तिहरूलाई विशेष आभार व्यक्त गर्दै सहित नमन र मैले बोलाउन चाहे मीना म्याम दुईटैले सबैलाई नमन गर्दछौँ, प्रणाम गर्दछौँ। मीना म्यामले केही भन्न चाहनुहुन्छ भने? यहाँ पाल्नुभएका सम्पूर्ण सर आउनुभएको छ, पहिला सरलाई धेरै धेरै शुभकामना नमन गर्दछु र यहाँ आउनुभएको सबैजनालाई धेरै धेरै शुभकामना हाम्रो परिवारबाट म धेरै धेरै आभारी भएर हजुरहरूलाई चाहिँ नि शुभकामना टक्राउन चाहन्छु। नमस्कार। मेरो एउटा भनाइ के भनेदेखि कति टाढाबाट कति गरेर आउनुभएको छ, उहाँहरूको श्रद्धा, प्रेम, स्नेह यो देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। हामी सधैँ वर्षमा यो गर्ने यो विचार सफल भएको छ। यहाँलाई शुभकामना। ल, यति भन्दै अध्यक्षको प्रतिवेदन, भनाई, शुभकामना यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सचिवज्यू आउनुहोस्। यो पनि राम्रै कुरा हो। हामी आज निर्धारित समयमा कार्यक्रम सक्नेछौँ, लगभग 1 बजेको आसपासमा। 12 बजे पढिदिनु हुनको लागि अनुरोध गर्दछु। पहिला दोस्रोलाई सरले एलबी सरले दोस्रोलाई पनि लगाइदिनु भएको छ। म्याडम कृष्ण सुवेदी म्याडमलाई पनि दोस्रोलाई लगाएर सम्मान गरिदिनु र यो वाचन गरिदिनु हुनलाई कविडाँडा मनुलाई कविडाँडा आख्यान पुरस्कार 2079 नगद रु 1,25,000, अच्छे रुपी 1,25,000 सहित ससम्मान सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घ जीवन, सृजनशील लेखन एवं यसोभी वृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सचिव गणेश शर्मा, अध्यक्ष एलबी छेत्री, कविडाँडा आख्यान पुरस्कार 2079 सम्मान कविडाँडा साहित्य समाजले नगद राशि सहित यहाँलाई सम्मान गरेको छ। आदरणीय कविडाँडा साहित्य समाज र सम्पूर्ण चितवनवासीको तर्फबाट, चितवनका सम्पूर्ण साहित्यिक सङ्घ संस्थाहरूको तर्फबाट संयुक्त रूपमा सरप्रति हार्दिक बधाई। यस मन्तव्यमा मैले नेपाली आख्यान परम्परामा मात्रै आफूलाई सीमित राखेको छैन। मैले समग्रमा आख्यान र सभ्यता र आख्यानको छैन, यसमा कतिपय बौद्धिक वैश्विक सन्दर्भहरू पनि मैले ल्याएको छु र नेपालका, एसियाका, बाहिरका, भित्रका सन्दर्भहरू जोडेर
मैले यो मन्तव्य तयार आख्यान यानि कल्पनाको अंश बोकेको कुनै पनि आकारको कथाले कथाको के उपादेयता हुन्छ त्यसमा बहस गरिरहनै पर्दैन। आदिवासी अमेरिकीहरू मध्येको एक जाति मोर्मोनको सबै भौतिक विरासतलाई युरोपेली आक्रान्तहरूले ध्वस्त पारेको सन्दर्भमा लेखिका लेस्ली मोर्मन सिल्कोले भनेकी थिइन्, हामी अझै जिउँदैछौँ, हामीसँग हाम्रो हतियार छ, हाम्रो कथा छ। यस्तै अर्का आदिवासी लेखक स्कट एन मोमाडेले आफूहरूले आफ्नो विगतलाई भग्न कथाहरूमा खोजेर भेट्टाएको जिकिर गरेका छन्। हामी को थियौँ, के थियौँ, हाम्रा पुर्खाहरूले के गरे, हाम्रो सभ्यताको प्राप्ति वा क्षति के थियो, यी सबै कुराको ज्ञान हामीलाई कथाले नै दिएको हो। भनौँ हामीभित्रको स्वको निर्मितिमा आख्यानको अत्यन्तै ठुलो महत्त्व छ। आख्यानको महत्त्व सामाजिक इतिहासको संरक्षण र परिचयको अभिलेखीकरणमा मात्रै सीमित छैन। आख्यान भनेको जनसाधारणको वैकल्पिक विज्ञान पनि हो, जो मिथकको रूपमा उभिन्छ। बुझ्नेहरूका लागि विज्ञानको जुन अर्थ छ, विज्ञान नबुझ्नेहरूका लागि मिथकको त्यही अर्थ छ। मिथकले युगौँदेखि आम मान्छेका लागि प्राकृतिक घटना परिघटनाहरूको व्याख्या गर्दै आएको छ, त्यो पनि प्रकारान्तले आख्यान नै हो। आख्यान भनेको मूलधारको इतिहासले छोडेको अथवा किनारा लगाएको अर्को इतिहास पनि हो। अश्वेतहरूबाट निःशुल्क अथवा अत्यन्त सस्तोमा प्राप्त श्रमले अमेरिकाको आधुनिकीकरणको जग बसाल्यो, सडक बनायो, भवन बनायो, उद्योग चलायो, तर उनको रगत वा पसिनाको कथा मूलधारको अमेरिकी इतिहासले कहिल्यै पनि लेखेन। यो कुरा अश्वेत लेखकहरूका आख्यानहरूमा लेखिएको छ। यस्तै वैकल्पिक तर जनताको इतिहास नेपाल, भारत र अन्य मुलुकका आख्यानहरूले पनि लेखेका छन्। आख्यान भनेको मानसिक पीडाको निराकरणको माध्यम पनि हो। मनोचिकित्सकहरूको भाषामा स्क्रिप्टोथेरापी भनिन्छ, यानि लेखेर गर्ने थेरापी, जसको अर्थ हो मनको पीडाको विरेचनका लागि कथा लेख्नु वा भन्नु। आलेखमा उतारिएको कथाले लेखकको मनको पीडा मात्रै व्यक्त गर्दैन, यस पीडाको प्राकृत अध्ययन गर्न खोज्नेका लागि त्यो एउटा सन्दर्भ सामग्री पनि बन्न पुग्छ। मैले एउटा उदाहरण प्रस्तुत गर्छु, पछाडि अलिकति हल्ला पनि भइरहेको छ। स्यामुअल टेलर कलरिज हामीले धेरै सुनेको पढेको कवि हुन्। उनको एउटा कवितात्मक कथा छ, राइम अफ द एन्शियन्ट म्यारिनर। त्यसमा समुद्री यात्राका बखत आवेगवश निर्दोष चरामाथि तीर प्रहार गरेर मारेको र त्यसपछि भोग्नु परेको प्रलयको पीडा त्यस आक्रान्तको मनमा छ। त्यस पीडाबाट ऊ यति आक्रान्त छ कि ऊ पटक पटक झस्किरहन्छ। पछि उसको झस्काई त्यो बेला मात्र शान्त हुन्छ जब ऊ भेटे जति सबैलाई आफूले देखेको भोगेको उक्त घटनाको कथा सुनाउँछ, अनि मात्रै उसलाई शान्ति हुन्छ, अथवा पुनः बल्झिन्छ र ऊ पुनः कथा भन्ने क्रममा उतारो हुन्छ। कथा भन्नु आफैका लागि मन शान्त पार्ने उपक्रम पनि हो। अन्य विधा जस्तै आख्यान पनि मान्छेको स्वतन्त्रतालाई बाधित तुल्याउने कुनै पनि प्रपञ्चका विरुद्ध एउटा शक्तिशाली जनआन्दोलन पनि हो। यसै सूचीमा मैक्सिम गोर्की र लु सुनका आख्यानहरूलाई हेरिनुपर्छ। नेपालमा पनि मकै पर्व लोकप्रिय छ नै, अन्यत्र सलमान रुस्दी र तस्लिमा नसरिनसँग शासकहरू डराएको सत्य हाम्रै अगाडि छ। पछिल्ला केही दशकहरूमा आख्यान एउटा वैचारिक क्रान्ति पनि बन्न पुगेको छ। कोलम्बियाली लेखक ग्याब्रियल गार्सिया मार्केसको मायावी यथार्थवाद अर्थात् मेजिक रियालिजम पश्चिमा हैकमले दबदबा बनाइरहेको आजको युगमा एक वैकल्पिक विश्वदृष्टिको सूत्रपात पनि हो। यो अलिकति म आफ्नो हिसाबले मेरो बुझाइ पनि राख्न चाहन्छु। हामीले रियालिजम भनिरहँदा लामो समयसम्म रियालिजम भने वेस्टर्न रियालिजम भनेर व्याख्यातित भएको छ। वेस्टर्न रियालिजमको एउटा दोष के छ भने ब्युटी माने के पाश्चात्य व्याख्याको ब्युटी, विकास माने के पाश्चात्य व्याख्याको विकास, उत्कृष्टता माने के पाश्चात्य विकासको व्याख्याको उत्कृष्टता, मानवता माने के, ह्युमन राइट माने के हामीले गरे ह्युमन राइट भायोलेन्स
भायोलेसन हुन्छ, उनीहरूले ह्युमन राइट हुन्छ। यो पश्चिमको मोनोटोनस युनिलेटरल रियालिजमको विरुद्ध लेखिएको हो मायावी यथार्थवाद। त्यसैले हामीले त्यसको फरक तरिकाको व्याख्या विश्लेषण पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। विगत, वर्तमान र भविष्यमा कुनै विभाजन रेखा नकोरिने मार्केजको लेखन शैलीबाट प्रभावित अनेक लेखकहरू विश्वभरिमा छन्। वास्तवमा मार्केज एउटा युग नै हुन् र गैर पश्चिमा मुलुकहरूबाट उठेर विश्व हल्लाउने लेखकहरू मध्येका एक हुन्। जिन बाकाटसुकी ह्याटसन भन्ने एकजना आदिवासी अमेरिकी लेखक छन्। उनको आख्यानले पश्चिमको उपभोक्तावादी संस्कारका विरुद्ध मान्छे र प्रकृतिको अन्तर सम्बन्धको नयाँ आख्यान हाम्रो अगाडि राखेका छन्। हर्मन हेसेको सिद्धार्थ जीवनको अर्थको खोजीमा एउटा अपरम्परित आख्यान हो र हर्मन हेसेको सिद्धार्थको प्यारेलेल अथवा त्योभन्दा पनि उपल्लो उचाइ भएका अनेक आख्यान नेपालमा लेखिएका छन्। अफ्रिकी मूलका लेखक बेन ओक्रीका कथाहरूका माध्यमबाट अफ्रिकी विश्वदृष्टिलाई सतहमा ल्याउने कोसिस गरिएको छ। उनले कविता, कथा, उपन्यासका माध्यमबाट सतहमा ल्याएको अश्वेत विश्वदृष्टिले श्वेत अथवा पश्चिमा महाख्यान र सङ्कथनहरूले वर्षौं लगाएर निर्माण गरेको विभेदकारी र नस्लवादी दृष्टिकोणका विरुद्ध गैर पश्चिमा विश्वदृष्टिलाई स्थापित गरेको छ। नाइजेरियाभरि छरिएर बसेका 300 भन्दा बढी उपजातिहरूका मिथक र लोककथाको सुवास उनको कथाहरूमा पाइन्छ। उनका कथाकारिता कथ्य परम्पराको कलेवरमा कुदिएको एक विशिष्ट कालीगढी हो। उनका युद्धको छायामा जस्ता प्रख्यात कथाहरू यस उक्तिका परिणति पनि हुन्। आफूले विरासतमा पाएको मौलिक सभ्यताको विशाल धरोहरको जोगमा आफ्नो चिन्तनको विशिष्ट धरातल निर्माण गर्न सक्नु कुनै पनि लेखकका लागि एक गम्भीर चुनौती हो र अवसर पनि हो। त्यस चुनौतीलाई स्वीकार्नु र त्यस अवसरलाई उपभोग गर्नु हाम्रा लागि एउटा सुखद कुरो हो। म अर्का एकजना विशिष्ट कथाकारको उल्लेख गर्न चाहन्छु। हामीले धेरै पढेको तर उनको आख्यानकारिताबाट अलिक कम सिकेको एउटा कुरा छ र यहाँ धेरै आख्यानकारहरू हुन्छ। त्यो ध्यान आकर्षणको शैलीमा पनि भनेको भारत पाकिस्तान विभाजनलाई भित्रैबाट हेरेका कथाकार सद्दात हसन मन्तु यस विभाजनको विभत्सता र अमानवीयतालाई पूर्वाग्रह रहित ढङ्गले हेर्ने एकजना आधुनिक कथाकार हुन्। त्यसैले हुनुपर्छ कठोर वस्तुका साथ हेर्ने एक मात्र भने पनि हुन्छ कि हामी पनि युद्धहरूमाथि लेख्छौँ, विभाजनहरूमाथि लेख्छौँ, पोलिटिकल विषयहरूमा लेख्छौँ र हामीले जान अनजान कि त यताको पक्ष लिइरहेका हुन्छौँ कि त उताको पक्ष लिइरहेका हुन्छौँ। यताको पक्ष अथवा उताको पक्ष लेख्दाखेरि त्यो चाहिँ एउटा चाहिँ के हुने हो भने त रिलेटिभ सत्यको मात्रै पक्षधर लिइरहेको। म एकचोटि एन्टन चेकअपलाई पनि सम्झिन चाहन्छु। पुरानो रुस र पुरानो रुसका वकालत गर्नेहरू एकतिर, नयाँ क्रान्तिकारी युगमा प्रवेश गरिसकेको रुस र त्यसका पक्षपाती एक थरी लेखकहरू भइरहँदाखेरि त्यो क्रान्तिले छोडेका, त्यसले सम्बोधन नगरेका, किनारमा फैलिएका आम मान्छेका कथाकार हुन् एन्टन चेकअप। उनले के कथा लेखे, प्लोट के थियो, द्याट्स अ डिफ्रेन्ट थिङ। तर एन्टन चेकअपको उपादेयता यहाँनिर छ कि क्रान्तिले छोडेका, सम्बोधन नगरेका, बिर्सिएका पात्रहरूका लेखक हुन् एन्टन चेकअप। हामी कहाँ पनि क्रान्ति धेरै भएको छ। क्रान्तिले धेरै मान्छेहरूलाई कता कता छोडिदिएको छ। ती छुटेका पात्रहरूको कथा पनि लेखिनु जरुरी छ। सलमान रुस्दीले यही कारणले हुनुपर्छ सद्दात मन्तुलाई आधुनिक भारतीय कथाका निर्विवाद उन्नायक पनि भनेका छन्। विश्वमा अन्यत्र पनि द्वन्द्व र विभाजनहरू भएका छन्। ती पृष्ठभूमिमा पनि आख्यानहरू लेखिए, तर तीमध्ये अधिकांश स्थितिमा लेखकले यो वा त्यो खेमाको पक्ष लिएको भेटिन्छ र नेपाली आख्यानकारिताको सबभन्दा ठुलो दोषमध्ये एउटा यो पनि हो र आइ एम टेलिङ इट विथ अथोरिटी। नेपालमा पनि द्वन्द्वहरू भए, कथाहरू लेखिए, राज्य पक्ष, जनता पक्ष अथवा चाहिँ माओवादी पक्ष भनौँ एउटा उदाहरणका लागि, लेखकले कुनै न कुनै खेमा अथवा पक्ष कसो प्रत्यक्ष अथवा परोक्ष रूपले लिएको देखिन्छ र यसो गरिरहँदा त्यो आम मान्छेको मर्म कहीँ कतै दुर्घटित भएको पाठकवृत्तहरूमा थाहै छ। विभाजनमा पाकिस्तानतर्फ पर्न पुगेका र आफैले कठोर दुःख भोगेका मन्तु केवल मानवताको आँखाबाट यस विभाजन र युद्धको विभीषिकालाई हेरिरहेका एकजना कथाकार हुन्। लेखक
अनिवार्यता कुनै न कुनै विचारधारा वा दृष्टिबिन्दुमा लक्ष्यमा दीक्षित हुन्छ र उसको लेखन त्यसैको कलेबरमा कुदिएको हुन्छ भन्ने आम धारणालाई पनि चुनौती दिएर महन्तोले आफैलाई एक विशिष्ट आख्यानकारको रूपमा स्थापना गरेका हुन्। बिपीको यौन मनोवैज्ञानिक र राजनीतिक लेखन, मैनालीको ग्रामीण परिवेशका सूक्ष्म मनोदशा र सामाजिक यथार्थको लेखन, रमेश विकलको नेपथ्यका मानिसहरूको चित्रण र सामाजिक विभेदको आख्यान, गोठालेको मनोवैज्ञानिक यथार्थवादी लेखन, उनीहरूका विशिष्टताका कुराहरू जसका कारण नेपाली कथा परम्परामा उनीहरू शीर्षस्थ भए हाम्रा लागि प्रेरणाका स्रोत हुँदै हुन्। त्यस पुस्तापछि पनि कथाकारहरूमा यस विशिष्टताका साथ पहिचानको स्थापना गर्नका लागि र आफूलाई एउटा छुट्टै कलेबरमा उभ्याउनका लागि कथाकारहरूले एउटा प्रेरणादायक विरासत स्थापना गर्नुभएको छ, जसमा सम्झनु पर्ने धेरै नामहरू छन् र यहाँ पनि ती नामहरू यस प्रेक्षालयभित्र पनि छन्। सबै नाम भन्न पनि गाह्रो, फेरि यो महेश पौडेलले भनेन भनेर केही नभन्नु होला। केही चाहिँ हामी सबैले सर्वमान्य मानेका जस्तो मनु बाजराकी जस्ता, नारायण ढकाल जस्ता, कृष्ण धारावासी जस्ता, नयनराज पाण्डे जस्ता, अमर न्युपाने र कुमार नगरकोटी जसले एउटा फरक कलेबरमा आफ्नो पहिचानलाई स्थापित गरेका छन् अथवा गर्ने प्रयासमा छन् भने हामी युवा आख्यानकारहरूका लागि यी नामहरू प्रेरणाका स्रोत पनि हुन्। आख्यानको शक्ति वा उपदेयताको चर्चामा कुनै सीमा छैन, त्यसको पूर्णविराम पनि छैन। हालसम्म विज्ञानको जुन अन्तिम बिन्दुसम्म विकास भएको छ त्यहाँभन्दा पर र त्यहाँभन्दा माथिसम्म मान्छेको कल्पनालाई लिस्नु दिने भनेको आख्यान नै हो। स्मृतिको जुन अन्तिम बिन्दुसम्म इतिहास पुगेको छ, इतिहास स्मृतिको अन्तिम बिन्दुसम्म पुग्छ, त्यो अन्तिम बिन्दुभन्दा अगाडि अथवा माथि पुर्याउने, त्यहाँभन्दा पर हामीलाई पुर्याउने आख्यान हो। समयको प्रवाहमा हामी जहाँसम्म अहिले आइपुगेका छौँ त्यहाँसम्म भन्दा पछिको आगतको आकलन गराउने पनि आख्यान नै हो। त्यसैले आख्यानको महिमा असीमित छ, अपरिमेय छ। आख्यानको सान्दर्भिकता वा सार्विकता के छ त्यो हामी सबैलाई विदित छ। विविध देशमा राष्ट्र चरित्रको निर्माणमा पनि आख्यानले भूमिका खेलेको छ र यो कुरालाई म अलि स्ट्रेस दिएर यस सभामा भन्न चाहन्छु, किनकि यसको प्रेरणा उनीहरूका बालबालिकाहरूलाई सुनाइने कथामै थियो भन्ने मत छ चिन्तकहरूको। रोमानियलीहरू वरियरहरू भए, प्रशासक भए, उनीहरू योद्धा भए, उनका बालबालिकाहरूलाई वीरताकै कथाबाट सुनाइन्थ्यो। युरोपको क्षेत्रीय चरित्र भनेको हिँड्नु, नयाँ भूगोलतिर जानु, समुद्र वा जमिनको नयाँ मार्ग पहिल्याउनु आदि हो। युरोपको ठेट आख्यानको सुराकी गर्ने हो भने त्यसले सदैव क्षेत्रीय चरित्रलाई यसै गरी स्थापित गरेको देखिन्छ। भनिन्छ विलियम पर्चास जस्ता यात्रीहरूले भित्राएको कथा सुनेरै कलम्बस र भास्को डे गामाहरू अन्वेषणको यात्रामा युरोप बाहिर निस्केका थिए र नयाँ भूगोलहरू पत्ता लगाएका थिए। त्यसै सुइकोलाई पछ्याउँदै उनीहरू युरोप बाहिर गए र त्यो एउटा साम्राज्यवादमा पनि रूपान्तरित भयो। त्यो दुःखद कुरा भयो, तर कथा सुनेकै आधारमा उनीहरूले विश्वको परिकल्पना गरेको कुरालाई चाहिँ त्यो चाहिँ विवादभन्दा माथिको कुरा छ। यो फ्रेङ्क बम र मार्क ट्वेन जस्ता अमेरिकी कथाकारहरूले स्वावलम्बनको शिक्षा जो अमेरिकाको राष्ट्र चरित्र हो, मिथकीय पात्रहरूका माध्यमबाट सुरता, वीरता, धैर्य, आदर्श आदि चरित्रलाई भारतीय कथा परम्पराले अचेल पनि हामी इन्डियन टेलिभिजनहरू फलो गऱ्यौँ भने महाभारतको जस्तो छोटा भीम, कृष्ण चरित्रको त्यो चाहिँ बालपाटो, अनि रानी लक्ष्मीबाईको चाहिँ बाल चरित्र अथवा पृथ्वीराज चौहानको बाल चरित्रलाई टेलिभिजन सिरियलको रूपमा रिप्रोड्युस गरिरहेको देख्न सक्छौँ। त्यसको अर्थ उनीहरूले पनि भारतीय राष्ट्र चरित्रलाई आख्यानका माध्यमबाट, भलै त्यो श्रव्य दृश्यको माध्यमबाट आएको होस्, त्यो त माध्यम हो, मूलभूत त्यो आख्यानै हो। अनि आख्यानले कुनै पनि मुलुकको राष्ट्र चरित्र निर्माणमा पनि यसरी भूमिका खेलिरहेको हुन्छ। ती कथाका नयाँ श्रव्य दृश्य संस्करणहरू आइरहेको हामीले देखेका छौँ र यसमा मलाई नेपाली आख्यान, विशेष गरी हाम्रो बाल साहित्य र बाल लक्षित आख्यानमा हुन नसकेको एउटा कामप्रति मेरो व्यक्तिगत भडास छ। हुन त मैले आफै गरे पनि हुन्थ्यो, तर हल्ला गर्न सजिलो, आफू गर्न गाह्रो। कि हाम्रो बाल आख्यान अथवा हाम्रा त्यो चाहिँ 40% भन्दा बढी हाम्रो पपुलेसनका लागि लेखेको हाम्रो आख्यानको कुनै पनि ठोस दिशा र लक्ष्य छैन जस्तो मलाई लाग्छ। जस्तो हामीले चाहिँ अहिले विभाजित, सीता पनि विभाजित, पृथ्वीनारायण शाह त आदि उदोलाई त नामै सुन्न मिल्दैन। माने हु इज द आइडियल नेपाली क्यारेक्टर जसको कथा भनेर हामीले, हाम्रो रोबिन हुड छैन, हाम्रो हेरी पोटर पनि छैन।
यो निर्माण त हाम्रो उत्तरदायित्व हो। हामीले चाहिँ दिनभर बाल साहित्य पढाएर तिमी को जस्तो बन्न चाहन्छौ भनौँ भने एउटा हास्य श्रृङ्खलाको एउटा पात्रको नाम भन्छ हाम्रो बच्चाले आज, म त्यो जस्तो बन्न चाहन्छु। यो चाहिँ एउटा आख्यानले एउटा राष्ट्रिय चरित्रको निर्माणको पनि भूमिका खेल्नुपर्छ भन्ने दायित्व बोध हामीले आफैले नगरेको जस्तो पनि मलाई लाग्छ। यो अलिकति चाहिँ विशेष गरी यो चाहिँ बाल आख्यानको क्षेत्रमा कलम चलाउने साथीहरूले चाहिँ सोच्नुपर्ने चाहिँ कुरा चाहिँ छ। एउटा देश वा सभ्यताको अनुहार बोकेको आख्यान त्यस भूगोलको मिथक वा इतिहासको जग जो भनिरहँदा मनोउपन्यास किन पुरस्कृत भयो भन्ने कुराको पनि एउटा परोक्ष जस्टिफिकेसन यहाँ म भेट्टाउँछु। एउटा देश वा सभ्यताको अनुहार बोकेको आख्यान त्यस भूगोलको मिथक र इतिहासको जगमा उभिएको हुन्छ, जसको राष्ट्र चरित्रको संवहनमा धेरै ठुलो भूमिका हुन्छ। नितान्त निजी कथा वा निजी दृष्टिकोण बोकेको कथा लोकप्रिय अवश्य हुन्छ, तर त्यसलाई विशिष्ट आख्यान भन्नका लागि त्यो विशिष्ट केही नवीन कुराहरू बोकेर आउनु त्यसको न्यूनतम शर्त हो। मैले मेरा पर्सनल स्टोरी पनि भन्न सक्छु। एउटा विशिष्ट आख्यान लेख्नका लागि इतिहासमै टेकिनुपर्छ, मिथकमै टेकिनुपर्छ भन्ने अनिवार्यता छैन। आई क्यान अल्सो टेल माई पर्सनल स्टोरी। तर मेरो पर्सनल स्टोरी भनिरहँदा, मैले मेरा निजी कथा भनिरहँदा तपाईँले सो वाट भनेर क्वेसन गर्ने अधिकार राख्नुहुन्छ। त्यो सो वाटको उत्तर मसँग छैन भने मैले त्यो निजी भडासको आख्यान नलेख्दा पनि फरक पर्दैन। पर्सनल स्टोरी। एउटा अर्को छ कुरा कि एक्सपेरिमेन्टेसन हामी भनिरहेका हुन्छौँ। म आफै एक्सपेरिमेन्टल लिट्रेचर पढाउँछु युनिभर्सिटीमा। एउटा एक्सपेरिमेन्टेसनको एउटा ठुलो भँगालो विसङ्गतवादी लेखनको हो, त्यसको विद्यावारिधि डाक्टर अशोक थापा त्यहाँ हुनुहुन्छ। हामी पनि कथा लेख्ने प्रयास गर्छौँ, यद्यपि हामी कमजोर कथा लेख्छौँ। तर हामीले कथा लेखेर हामीलाई बजाउने घन्टी चाहिँ के हो भने हामी कुन मानसको लागि कथा लेखिरहेका छौँ। हामी कथाकार एकातिर छौँ, हाम्रो पाठक को हो र त्यो पाठकको मानस कुन हो। त्यो पाठकको मानसले हाम्रो एक्सपेरिमेन्टेसनलाई अनुमोदन गर्ने सम्भावना कतिको छ भनेर धेरैचोटि सोच्नु चाहिँ जरुरी छ। किन भन्दा प्रयोगशीलता अथवा एक्सपेरिमेन्टेसनलाई कुनै विशिष्ट परिस्थितिले जन्माउने हो। पिकासोलाई केले जन्मायो? पिकासोको नाङ्गो चित्रलाई केले जन्मायो भन्दा तिमीहरू शासकहरू जो लुगा लगाएर बसेका छौ नि, तिमीहरूको कुरूपता भन्दा धेरै सुन्दर त मान्छेको नग्नता छ भनेको पिकासो। जब लुगा लगाएर आमा थाहा हुन्छ त्यो बच्चा लक्की छ भने कहिलेकाहीँ बाउ पनि थाहा हुन्छ त्यो बच्चा। सो राष्ट्र चरित्र अथवा राष्ट्र चिन्तनको निर्मिति भनेको त्यही भएर यो फरक कुरा छ। यो मेरो अन्तिम तर्क थियो। नितान्त निजी कथा र निजी दृष्टिकोण बोकेका कथाहरू अत्यन्त लोकप्रिय अवश्य हुन्छन्, तर उक्त कथा कुनै पनि देश भूगोल वा समयको प्रतिनिधि हुने ल्याकत राख्छन् कि राख्दैनन्, समालोचनाको वृत्तमा पाठकहरूको वृत्तमा छलफल हुनु जरुरी छ उदय सर। त्यो छुट्टै विमर्शको विषय हो। त्यसैले एउटा नितान्त निजी दृष्टिकोणको प्रतिनिधित्व विवेक ओझाको ऐठन, गोपी सापकोटाको चिसोबाफ, मनोज चौधरीको टुवारा, रामलाल जोशीको बाआमा, देवी प्रसाद सुवेदीको मनु, सञ्जय विष्टको माटोको घर, हरिबोल काफ्लेको यशोधरा। हरिबोल सर यहाँ आउनुभएको छ, एकचोटि उठिदिनु न, चिन्नु न। रेणुका जोशीको सनेश र अशोक थापाको सन्तापको धुन। अशोक सर पनि एकचोटि उठिदिनु न, सन्तापको धुन सामेल छन्। यसबाट पछि छानिएका 5 आख्यानको सूचीमा जानुका खतिवडाको अतिवडा, विवेक ओझाको ऐठन, रामलाल जोशीको बाआमा, देवप्रसाद सुवेदीको मनु र अशोक थापाको सन्तापको धुन। पाठकीय र समालोचकीय वृत्तमा चर्चा छ। माधवीको प्रकाशनपछि बितेका 4 दशकमा यस बान्कीको लागि हार्दिक बधाई दिँदै बिदा हुन्छु। नमस्कार। धन्यवाद महेशजी, यहाँलाई धेरै धेरै धन्यवाद, साधुवाद संस्थाको तर्फबाट। आख्यान भनेको मूलधारको साहित्यले पनि किनारीकृत गरेको विषय हो भनेर विभिन्न आख्यानकारहरूको सामाजिक राजनीतिक सन्दर्भ पनि उहाँले उठाएर जानुभयो। जस्तै मन्टो भारत पाकिस्तान विभाजन हुँदा पाकिस्तान तर्फ परे भनेर हामी पनि सामाजिक उपन्यास भनेर यसको अगाडि नै सरले यसलाई लेख्नुभएको छ। यसबाट प्रतीत हुन्छ, यसबाट थाहा हुन्छ यो ऋग्वेद कालीन समयको
सामाजिक एउटा चित्रण हो र मुख्यतया वेदहरू ऋग्वेद जो निर्माण भयो हामीले सुन्ने गरेका अथवा हामीले पढेका यी वेदहरू एउटा कुनै लेखकले एउटा कुनै समयमा एउटा निश्चित समयभित्र मात्रै सिर्जना गरिएका यी वेदहरू होइनन्। यो एउटा लामो समय अन्तरालमा लामो अभ्यासबाट निस्किएका यी शक्तिशाली लेखनहरू हुन्। त्यसो हुनाले त्यो ऋग्वेद कालमा पनि पूर्व र उत्तर ऋग्वेदकालीन छुट्याएर लेखकले उत्तर ऋग्वैदिक समाजको एउटा तस्बिर यो यसमा देखाउनु भएको छ र यो मलाई के लाग्यो भने यो हेर्दै गर्दा मनु उपन्यास जसरी आएको छ प्राचीन त एउटा समाजको एउटा एक्सप्लोरेसन हो, यो एक खालको उत्खनन नै हो। हामीले कतै सुन्दै गरेका, सुन्न बाँकी रहेका, थाहा पाएका र थाहा नपाएका कति धेरै एउटा अनुसन्धान नै हो, यो रिसर्च हो र यो एउटा फिक्सन हो। महेश्वर रिसर्च र फिक्सनलाई हामीले रिक्सन भन्न मिल्छ कि मिल्दैन? यदि मिल्छ भने यस्तै उपन्यासहरू र यस्तै लेखनहरूलाई भन्नुपर्छ होला जस्तो मलाई लाग्छ। यो यदि भन्न मिल्छ कि मिल्दैन, धेरै अनुसन्धान गरेर पुराना कुराहरूलाई अनि यसरी समाविष्ट गरेर लेखिएको छ र वैदिक समाजको उहाँको जब सुरुवात छ, उपन्यासको सुरुवात नै वैदिक समाजको एउटा वर्गीकरणबाट सुरु भएको छ। जस्तो वैदिक समाजलाई त्यो एउटा समाज हेर्दा देवलोकको समाज, पितृलोकको समाज र मनुष्यलोकको समाज गरेर उहाँले ती तीनवटा ती समाज ती लोक सिर्जना गरेर त्यो उपन्यासको एउटा संसार सिर्जना गर्नुभयो। यहाँभित्रका तथ्य र सत्यहरू कति छन्, कति सत्य छन्, के छन्, ती आफ्नो ठाउँमा छन्। तर यसमा के देखिन्छ भने त्यसरी सिर्जना गर्दै गर्दाखेरि पनि धेरै कुराहरू छन्, देव र असुरका कुराहरू छन्। तर त्यहाँभित्र त्यतिखेर समाजका सयौँ पाटाहरूमध्ये उहाँको केन्द्रीयता यहाँ आर्य सभ्यताको चित्रण र आर्यहरू हुनुको यथार्थ एक खालको आर्य सभ्यताको जुन आयो चित्रण छ र कसरी आयो, मुख्यतया क्षीरसागरबाट सुरु भएर देवलोक हुँदै भारतवर्षसम्मको यो आर्यहरूको एउटा इतिहास, यो उपन्यासभित्र त्यसरी त्यो आर्यहरूको एउटा उपन्यासको के अरे आर्यहरूको एउटा इतिहासलाई उहाँले यहाँ देखाउनु भएको छ। र यो कस्तो रह्यो भने यसमा हामीले सुन्ने गरेको इन्द्र, देवलोकको इन्द्र, मुख्यतया इन्द्र त एउटा के हो भने हामीले इन्द्र एउटा देवता भनेर बुझ्ने गर्छौँ, तर इन्द्र एउटा परम्परा हो। त्यो इन्द्र एउटा परम्परा, इन्द्र परम्परामा इन्द्र सूत्रमादेखि इन्द्र पुरोहितसम्म दुईवटा इन्द्रहरूको सम्मको त्यो देवलोकको कथा, ती दुईवटा इन्द्र हुँदाखेरिको देवलोकको कथा र त्यहाँभित्र बिचमा भएका देवलोकभित्रका चित्रणहरू र विभिन्न परिवेशहरू यहाँभित्र छन्। त्यस्तै दोस्रो पाटो यो मनु जो भनिएको छ, यो मनु पनि मनु एउटा परम्परा हो। मनु एउटै मात्रै मनु होइनन्, मनु परम्परा छ। जस्तो स्वयम्भुव मनुबाट सुरु भएर वैवस्वत मनुसम्म आइपुग्दा मनुको परम्परा, यी दुईटा मनुको बीचमा मनुको परम्परा हुन्छ र हो त्यो स्वयम्भुव मनुका केही प्रसङ्गहरू, त्यसका केही प्रसङ्गहरू हुँदै वैवस्वत मनु जुन एउटा परम्परा, वैवस्वत मनुको पृष्ठभूमिमा यो सम्पूर्ण कथा, यहाँभित्रको सम्पूर्ण कथा छ र त्यसरी बृहत चित्रण वैवस्वत मनुको बृहत चित्रण छ। अब यसलाई कथानकको रूपमा लिँदै गर्दाखेरि कस्तो लाग्छ भने विवस्वान ऋषि, विवस्वान पितामह भनौँ, उनी एउटा ज्ञानी विद्वान, त्यो विवस्वानको पाठशाला, विवस्वानको जुन पाठशाला छ, विवस्वानको पाठशालाबाट सुरु भएको कथा तक्षशिलाको पाठशालामा आएर अन्त्य हुन्छ। तक्षशिला त्यो पाठशालाबाट पाठशालासम्मको कथा हो। त्यो देवलोकको जुन विवस्वान पाठशाला छन्, त्यहीँ सँगै दक्षको पाठशालाका कुराहरू पनि छन् र मनुष्यलोकमा भएको जुन मनुष्यलोकमा स्थापित त्यतिखेरको जुन मनुष्यलोकको पाठशाला छ, तक्षशिला पाठशाला, त्यहाँ आएर यसको समग्र कथा टुङ्गिन्छ। मनु परम्परा यसरी हेर्दाखेरि जुन मनु यो उपन्यासभित्र देखाइएको छ, मनु परम्परा भनेको एक खालको ज्ञानको परम्परा हो।
मनु परम्परा भनेको शिक्षाको परम्परा हो, ज्ञानको परम्परा हो। त्यसै हुनाले त्यो वैवस्वतदेखि के अरे स्वयम्भुवदेखि वैवस्वत मनुसम्मको समग्र परम्परा भने नै ज्ञानको परम्परा हो भन्ने कुरा पनि यो उपन्यासले स्थापित गरेको कुरा हो। अब स्वयम्भुवको जुन त्यतिखेर स्वयम्भुवले त्यतिखेर निर्माण गरेका जुन धर्मसूत्रहरू थिए, ती धर्मसूत्रहरू देवलोकवासी देवजन ऋषिजनहरूको बीचमा मात्रै भएका ती धर्मसूत्रहरू जो छन् तिनीहरूलाई पृथ्वीलोकसम्म अथवा मनुष्यसम्म मानिससम्म ल्याउनको लागि वैवस्वत मनुको जुन भूमिका छ ती सूत्रहरूलाई लिप्यान्तरण गरेर मनुष्य त्यो त समयअनुसार परिमार्जन गरेर ती तक्षशिलासम्म ल्याउने जुन श्रेय छ त्यो वैवस्वत मनुको छ र त्यही कुरालाई यहाँ प्रस्तुत गरिएको छ। त्यसै गर्दा यो उपन्यासमाथि अलिकति थोरै हेऱ्यौँ भने हामी के लाग्छ भने त्यहाँको त्यो देवलोकको चित्र अथवा त्यो मनुष्यलोकको चित्र अथवा यो मिथकीय जुन एउटा चित्र छ यसमा मिथक पनि छ, यसमा इतिहास पनि छ यो उपन्यासमा, र यो उपन्यासमा कहीँ कतै बिम्बात्मक रूपमा वर्तमानको अहिलेको यथार्थ पनि छ। हामीले देखे जस्तै देवता र असुर बीचको जुन एउटा द्वन्द्व हो नि, असुर र देवताको बीचको द्वन्द्व, कतै त्यो द्वन्द्व हामी बीचमा यहीँ पनि त छ नि। त्यो द्वन्द्वको सुरुवात त उतिखेरै रहेछ, त्यो त एउटा त्यो रङ्गभेदकै एउटा बिम्बको रूपमा त्यहाँबाट विकसित भएको रहेछ। राज्यप्रतिको तृष्णा जो छ त्यतिखेर इन्द्रहरूको राज्यप्रति राजा बन्ने जुन तृष्णा थियो नि त्यो तृष्णा त अहिलेका राजनेताहरूमा हामीले मानेका जुन राजनेताहरू छन् ती राजनेताहरूमा त्यो तृष्णा त अहिले पनि त छ नि। अनि यस्तै त्यो वेदको ज्ञानको ह्रास भएको विवस्वान पितामहले पटक पटक देखाउँदै गरेको मनुले देखाउँदै गरेको एउटा चित्र के हो भने होइन कसरी यो वेदको ज्ञान यसै ह्रास हुँदैछ, शिक्षाको ह्रास हुँदैछ। आखिर ज्ञानमा आएको ह्रास त अहिलेको यथार्थ पनि त हो नि। हामीले देख्दै गरेका छौँ नैतिकतामा आएको ह्रास। अनि यस्तै गरी त्यहाँ देखाइएको कृषि कर्मकरहरू माथिको जुन एउटा दासत्वको कुरा थियो त्यो दासत्व त अहिले पनि त हामी देखेकै रहेछौँ नि। यी सबै परिस्थितिहरू हेर्दै गर्दा हामीलाई के लाग्यो भने होइन हामीले भनेको, हामीले सुनेको, हामीले बुझेको त्यो जुन देवलोक छ अथवा त्यो देवलोक अहिले हाम्रो यहीँ वरिपरि हामीसँग छ। अब यसलाई अलिक फरक किसिमबाट हेऱ्यौँ भने त त्यो देवता, देवलोक, देवस्वरूप अथवा असुर स्वरूप अथवा मनुष्य स्वरूप यी सबै हामीभित्रै त रहेछन् नै, हामी सबैसँग छन्। त्यसरी यहाँ स्वीकार गर्न नसकिरहेको अवस्थामा त्यतिखेर कसरी परिवर्तन स्वीकार गरिन्थ्यो। अनि यात्रा अर्को एउटा पाठ छ, हामीले अहिले आयो नि त्यो अघि क्रिस्टोफर कोलम्बसको त्यो यात्रा आख्यानमा यात्राको कुरामा महेशले उठाउनु भएको छ। त्यो यात्राको पाठ छ नि, यहाँ एउटा यात्राको सबल पाठ छ। देवलोकबाट मनुष्यलोकसम्म, मनुष्यलोकबाट देवलोकसम्म, यहाँबाट गएका व्यक्तिहरू पनि देवलोकमा देवता बन्न सक्ने अवस्था। अनि न्याय र प्रशासन, संस्कार र संस्कृति यी यावत कुराहरूमाथि छुट्टै खालका अध्ययन गर्न सकिने एउटा आख्यान, सशक्त आख्यानको रूपमा यो विकसित भएको छ। अब यसमा हेर्दा यो उपन्यास हेर्दै गर्दा मलाई केही जिज्ञासाहरू र केही अलिअलि म आफूले खड्केका कुराहरू छन्। यो पात्र जुन अब जसरी आएको छ नि यति सबल भएर आएको छ। संस्कृत कथाहरू हुन त अब यत्रो लामो समयको कथा लेखिएको छ, जस्तो एक ठाउँमा अलिकति एउटा कथा त्यहाँ थपिएको भए, जस्तो सूत्रामा इन्द्र सूत्रामा र इन्द्र पुरोहितको जुन चेन्ज भएको जुन पोइन्ट छ, अगाडि धेरै कुराहरू आए, इन्द्र सूत्रमा कहाँ गए, यसो गरे, अनि यसरी आयो, नहुस आए, तर त्यहाँनिर ठ्याक्क पुरोहितको इन्ट्री यसरी आएको छ। अगाडि एउटा वाक्यमा मनुसँगको वार्तामा एक ठाउँमा होइन अब पुरोहित चाहिँ इन्द्र बन्ने कुरा हल्ला सुनेको छु नि भने एउटा वाक्य छ कतै, अनि ठ्याक्क अर्को च्याप्टरमा आउँदा राजा चेन्ज भइसकेका छन् र पुरोहित आएका छन्। त्यो अलिकति प्रसङ्ग, यस्ता केही प्रसङ्गहरू बुझ्नको लागि अलिक फरक खालले हुन्छ नि, अलि धेरै अध्ययन गर्नुपर्ने जस्तो लाग्छ। र यो यसरी शास्त्रलाई, अब मिथकलाई, कथालाई र वर्तमानको कतै रियालिटी यहाँ हेऱ्यो भने कतिपय अहिले हामीले उहाँले दिएका जति यी हाम्रो नेपाली र संस्कृतको एउटा जुन एउटा यो हेरिटेज छ नि यसमा एउटा थप बलियो इँटा आएको छ। र हजुरको ज्ञान फेरि अर्को मलाई लाग्छ के छ भने वैवस्वत मनु तक्षशिलामा आउँदासम्मको कुरा आएको छ, तर वैवस्वत मनुले यो काम गरे। मलाई लाग्छ अर्को कुनै श्रृङ्खलामा, अर्को उपन्यासमा वास्तविक मनुले गरेका क्रियाकलापहरू सहित
आउँछ होला र हामी धन्य हुनेछौँ। गुरुप्रति आभार व्यक्त गर्दै बधाई ज्ञापन गर्दै अनि यो अवसरका लागि मलाई यो अवसर दिने कवि डाँडा साहित्य समाज र विशेषतः एलबी सरप्रति आभार व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार, जय होस्। रससिद्धा कवीश्वरा नास्ति येषां यशः काये जरा मरणजं भयम्। यो कालजयी कृति भन्छौँ। त्यो कालजयी कृतिका लेखकहरू कहिले पनि उनीहरू रोग व्याधिको सीमा र भय त्रासको सीमाबाट उनीहरू मुक्त हुन्छन्। अब म यहाँ मेरो जुन मूल मेरो वक्तव्य छ त्यो पाठभन्दा पहिला म सम्बोधन गर्न चाहन्छु श्रद्धेय सभाध्यक्ष कवि डाँडा साहित्य समाजका अध्यक्षज्यू एलबी छेत्रीज्यू र यो एकदम उदीयमान प्रसिद्ध समालोचक महेश पौडेलज्यू, चितवनले नेपालको साहित्यिक पठन र लेखनलाई संस्थागत र व्यक्तिगत दुवै पक्षमा तीव्र विकास गरिदिएको। चितवनको यस रमणीय पर्यटकीय प्राकृतिक परिवेशमा तपाईहरू माझ उपस्थित भएर यहाँकै एक प्रसिद्ध साहित्य सेवी संस्था कवि डाँडा साहित्य समाजका आदरणीय अध्यक्ष एलबी छेत्रीज्यूबाट मेरो औपन्यासिक कृति मनुका लागि मलाई प्राप्त पुरस्कार र सम्मान ग्रहण गर्न पाएकोमा म कृतज्ञ बनेको छु र त्यो कृतज्ञताको सहभागितामा मिना मैडम जो यस ट्रस्टका मिना ट्रस्टका संस्थापक हुनुहुन्छ, उहाँको नामबाट ट्रस्ट स्थापना गरिएको छ, उहाँलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र यस पुरस्कार अर्पण समारोहमा उपस्थित कवि डाँडा साहित्य समाजका सबै सदस्यहरू, नेपाली भाषाप्रेमी एवं स्रष्टा साहित्यकारहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यस सन्दर्भमा मेरो यो कृतिमाथि गहिरो समालोचना गर्नुभएकोमा म डाक्टर महेश केशव चालिसेज्यूप्रति कृतज्ञता ज्ञापन गर्छु र एउटा गम्भीर र एकदम पाण्डित्यपूर्ण, पाण्डित्य भन्नाले चाहिँ हाम्रो यो प्राचीन परम्पराको पण्डित भन्ने नसम्झेर आधुनिक पण्डित, आधुनिक साहित्य शास्त्रका पण्डित महेश पौडेल, जो उहाँ अङ्ग्रेजीको प्राध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा, उहाँप्रति हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दछु। मैले यस साहित्य सेवी संस्थाबाट जुन पुरस्कार र सम्मान प्राप्त गरेको छु, यो मेरो सृजनशील साहित्यिक यात्राको झन्डै 6 दशकको साधनाको एक अमूल्य पारितोषिक हो भन्ने मैले ठानेको छु। मैले झन्डै 6 दशक भयो मेरो साहित्य यात्राको। मैले 13 वर्षको उमेरमा मैले एउटा वर्षाको मेघ भन्ने कविता लेखेको थिएँ छन्दमा, र मेरो साहित्यिक यात्रा चाहिँ कविताबाट, त्यो पनि छन्दको कविताबाट सुरु भयो र त्यो कविताले त्यो 13 वर्षको उमेरमा एउटा सान्त्वना पुरस्कार पायो। अब यो कविताबाट कहाँबाट फर्केर फेरि कथा उपन्यासमा आइपुग्यो भनी यहाँलाई जिज्ञासा लाग्ला। म कविता पढ्दा पढ्दै म काठमाडौँको एउटा छात्रावासमा बस्थेँ। त्यो छात्रावासमा भारत र नेपालका र विदेशका समेत प्रशस्तै शैक्षिक यो साहित्यिक सामग्रीहरू पढ्न पाइन्थ्यो। भारतीय साहित्यका
नवनीत, सारिका, धर्मयुग, ज्ञानोदय जस्ता प्रसिद्ध साहित्यिक पत्रिकाहरू त्यो बेलामा पढ्न पाएँ। त्यसमा देश विदेश त्यो बाहेक मैले त्यहाँ आउने विदेशी साहित्यकारका कथाकारका कथाहरू पनि मैले त्यहाँ पढेँ। मलाई धेरै प्रभाव चाहिँ राहुल सापकोटा र यशपाल जस्ता विद्वानका लेखकहरूले धेरै प्रभावित बनाए र अरू भारतीय साहित्यकार थुप्रै अहिले उहाँ महर्षिले सदात हसन मन्टोको धेरै प्रसङ्ग उठाउनु भयो। उहाँहरू एउटा गम्भीर अध्ययन गर्नुभएको छ यो विषयमा। सदात हसन मन्टो एक प्रसिद्ध आख्यानकार हुन्, कथाकार हुन्। उनका कथाहरू मैले त्यही अवस्थामा पढेको थिएँ। यसरी गर्दा मलाई कथाले एउटा के भन्छ भने संस्कृतमा एउटा उक्ति छ, गद्यम कविनाम निकषम वदन्ती भन्छ। कविको कसी के हो त भनेदेखि उसको क्षमता परीक्षण गर्ने कुरा के हो त भनेदेखि त्यो गद्य हो। तर एउटा कुरा के छ भनेदेखि जुन बेलामा संस्कृत साहित्यको माध्यमिक काल प्राचीन काललाई छोडेर ऋग्वैदिक कालभन्दा पछिल्लो कालमा आएर के हो त भनेदेखि कवि भनेर जुनसुकै स्रष्टालाई पनि कवि भनिन्थ्यो। त्यो बेलामा त्यो दण्डी दशकुमार चरित भन्ने प्रसिद्ध आख्यानको पुस्तक छ, त्यसका लेखक दण्डी हुन् र कादम्बरी भन्ने प्रसिद्ध गद्य कृति हो, आख्यान कृति हो, बाणभट्ट त्यसका लेखक हुन्। ती प्रसिद्ध त्यो बेलाका नाम चलेका आख्यान रचनाहरूका स्रष्टाहरूलाई पनि कवि भनियो। अब यो हाम्रो यो जुन विभाजन छ, गद्य र पद्यको विभाजन र आख्यानमा पनि कथा र उपन्यासको विभाजन, यो हाम्रो पश्चिमा साहित्यको देन हो। ग्रिसेली साहित्यबाट आएर अनि ग्रिसेली साहित्यपछि चाहिँ यो विभाजन हो, यो पश्चिमा साहित्यको दिन हो। कथा, कविता, निबन्ध, उपन्यास, यो जुन विभाजन हो यो चाहिँ पूर्वीय साहित्यको भन्दा पनि पश्चिमा साहित्यको दिन हो। यहाँ चाहिँ गैर आख्यान र आख्यान भनेर चाहिँ विभाजन गरियो पछि आएर। त्यस कारणले कवि भनेको त्यो समयको ऋग्वेद कालभन्दा पछिको समयमा के हो त भनेदेखि कवि भनेको स्रष्टा, त्यो कवि होस् अथवा चाहिँ उपन्यासकार होस्, त्यो चाहिँ जुन स्रष्टा हो त्यसलाई कवि भनिन्छ। त्यस अर्थमा गद्यम कविनाम निकषम वदन्ती भनिएको। गद्य के हो त भनेदेखि कविहरूको चाहिँ एउटा परीक्षण गर्ने, उनीहरूको कसी, उनीहरूको क्षमता जाँच्ने चाहिँ वस्तु के हो त भनेदेखि त्यो चाहिँ विषय के हो भने त्यो चाहिँ गद्य हो। त्यस कारणले मलाई त्यो गद्य लेखनले बढी प्रभावित बनायो र पछि आएर मैले पद्यबाट गद्यमा मेरो लेखन आयो र त्यस प्रसङ्गमा मैले पहिलो कथा लेखेँ। त्यो 22 सालतिरको कुरा हो। एउटा शङ्का भन्ने कथा लेखेँ मैले। त्यो कथा मेरो तत्कालीन एउटा साहित्यिक प्रतियोगितात्मक साहित्य सम्मेलनमा त्यो कथा भन्ने शीर्षक, त्यो शङ्का भन्ने शीर्षकको कथाले चाहिँ पुरस्कृत भयो। त्यो पुरस्कारको मूल्याङ्कनकर्ताको हुनुहुन्थ्यो भने प्रसिद्ध निबन्धकार, नाटककार बद्रीनाथ भट्टराई। यहाँले कतिले नाम सुन्नुभएको होला। बद्रीनाथ भट्टराई त्यो बेलाका नेपाली भाषा परिषदका लक्ष्मीप्रसाद देवकोटाका समकालीन सँगै बसेर काम गर्नुभएको बालकृष्ण लक्ष्मीप्रसाद देवकोटासँगै। त्यो बद्रीनाथ भट्टराई चाहिँ मेरो निर्णायक समितिमा बद्रीनाथ भट्टराई हुनुहुँदो रहेछ र उहाँले मलाई शङ्का कथामा चाहिँ पुरस्कृत गरिसकेपछि उहाँले मलाई के भन्नुभयो भनेदेखि, बाबु तिम्रो कथा लेखनबाट म प्रभावित भएँ, तिमी चाहिँ राम्रो कथा लेख भन्नुभयो। अनि मलाई त्यो अध्ययन र त्यो प्रेरणा दुइटाले चाहिँ मलाई कथा लेखनतिर प्रवृत्ति गरायो र मैले मेरा त्यसपछि 2-3 कथा पुरस्कृत पनि भयो त्यसपछिका पनि। र म कथा लेखनलाई अघि बढाउँदै जाँदाखेरि अनि मेरा लगभग छरिएका सामग्रीहरू, कथाका सामग्रीहरू थिए, त्यो पछि गएर साझा प्रकाशनबाट सिपाही र जुलुस भन्ने कथा सङ्ग्रहमा चाहिँ त्यो प्रकाशित भयो। पछि कथा विविध भन्ने कथा सङ्ग्रहमा पनि प्रकाशित भयो त्यो। अनि यसरी म कथामा आउँदै गर्दाखेरि, लेख्दै गर्दाखेरि मेरो प्राध्यापन कार्य पनि सँगै रह्यो
र लेखन पनि सँगै बढ्दै जाँदाखेरि मलाई के समस्या पऱ्यो त भनेदेखि अब म विश्वविद्यालयमा प्राध्यापन गर्ने, अब मेरो रुचि समालोचनातिर पनि थियो। 25 सालमा 25 कि 26 सालमा गोर्खापत्रको शनिबासेरी विषयाङ्कमा मेरो हृदय चन्द्रसिंह प्रधानको एक चियान भन्ने उपन्यासमाथि लेखेको एउटा समालोचना गोर्खापत्रको शनिबासेरी विशिष्टाङ्कमा चाहिँ त्यो छापियो। र त्यसपछि चाहिँ मैले समालोचनातिर प्रवृत्त भएँ र जब म विश्वविद्यालयमा पढाउँदै जान थालेँ अनि मेरो रुचि चाहिँ केमा बढ्यो त भनेदेखि अनि यो बिचमा कथा पनि लेख्दै गएँ अनि मेरो रुचि समालोचनातिर प्रवृत्त भयो। समालोचनात्मक लेखहरू फुटकर मेरो प्रारम्भिक समालोचनाहरूको एउटा सङ्ग्रह चाहिँ अभिव्यक्ति र विश्लेषण भन्ने छ। त्यो मेरो प्रारम्भिक समालोचनाका लेखहरूको सङ्ग्रह हो र त्यो लेख्दै गएपछि मलाई विद्यावारिधि गर्ने विचार आयो र मेरो विद्यावारिधिका निर्देशक डाक्टर वासुदेव त्रिपाठी, उहाँ नेपाली विषयका प्राध्यापनमा शिखरको व्यक्तित्व उहाँ चाहिँ, उहाँले मलाई म उहाँसँग विद्यावारिधि गर्छु, मलाई के विषयमा गरौँ भनेर मैले उहाँसँग सल्लाह मागेँ र बालकृष्ण समूहमाथि विद्यावारिधि गर्ने। बालकृष्ण समूहका पनि सुखान्त नाटकमाथि, नाटकका दुई पक्ष छन्, सुखान्त र दुखान्त। मैले उहाँसँग के सुझाव पाएँ भनेदेखि दुखान्त नाटकमा डाक्टर केशव प्रसाद उपाध्याय जो प्रसिद्ध समालोचक हो नेपाली साहित्यको, केशव प्रसाद उपाध्यायले दुखान्त नाटकमाथि उहाँले विद्यावारिधि गर्नुभयो, त्यो पनि त्रिपाठी सरकै शोध निर्देशनमा। केशव सरले चाहिँ दुखान्त नाटकमाथि विद्यावारिधि गर्नुभयो, तपाईँले सुखान्त नाटकमाथि विद्यावारिधि गर्नुभयो भनेदेखि सम पूर्ण हुन्छ, समको अध्ययन चाहिँ पूर्ण हुन्छ भनेर मलाई उहाँले सुझाव दिनुभयो। अनि त्यो सुझावले के भयो त भनेदेखि म सुखान्त नाटकमाथि विद्यावारिधि गर्न अगाडि सरेँ र मेरो सुखान्त नाटक अनि त्यो विद्यावारिधि गर्ने क्रममा चाहिँ मैले उहाँबाट निर्देशन पाएँ। सुखान्त र दुखान्त भनेको अङ्ग्रेजीमा कमेडी र ट्रेजेडी भनिन्छ र मैले चाहिँ कमेडी पक्षमा विद्यावारिधि गरेँ र त्यो विद्यावारिधि सकेपछि म विश्वविद्यालय सकेको केही समयपछि म विश्वविद्यालयबाट सेवानिवृत्त भएँ र मलाई चाहिँ पहिलेदेखि मेरो अन्तर्हृदयमा मेरो संस्कार, मेरो संस्कृति, मेरो पिताजीले दिनुभएको मेरो प्रारम्भिक गुरु बद्रीनाथ, मेरो पिता होमनाथ, उहाँले दिनुभएको जुन एउटा भित्री उत्प्रेरणा थियो त्यो के थियो त भनेदेखि पूर्वीय साहित्य संस्कृतिप्रति लाग्ने मलाई त्यहाँबाट उत्प्रेरणा भएको थियो र त्यो मैले चाहिँ अवसर पाएको थिइनँ। म विश्वविद्यालयबाट सेवानिवृत्त भएपछि मैले चाहिँ त्यहाँबाट यो रामायण र महाभारतको तुलना, वाल्मीकि र व्यास तुलनात्मक अनुशीलन भन्ने त्यो एउटा मोटो किताब छ। त्यो सम्पूर्ण यो रामायण र महाभारतको चाहिँ सम्पूर्ण विश्लेषणात्मक अध्ययन भएको किताब चाहिँ मेरो प्रकाशित भयो र त्यसपछि चाहिँ त्यो किताब प्रकाशित भएपछि चाहिँ मैले यो मनु उपन्यास चाहिँ त्यहाँबाट प्रारम्भ गरेको हुँ। यसरी मनु उपन्यासको पृष्ठभूमिमा मेरो आफ्नो अध्ययन, मेरा उत्प्रेरक व्यक्तित्वहरू, यी सबैको चाहिँ यसमा चाहिँ मेरो भूमिका छ। अब म मेरो वक्तव्यलाई मेरो कृतिमाथि धेरै विवेचनात्मक विश्लेषण गर्नुभयो दुईजना विद्वान व्यक्तित्वहरूले। अब त्यस कारणले ती उहाँहरूको विवेचनात्मक व्यक्तित्वसँगै यो मेरो मनु उपन्यासको चाहिँ भूमिका 11 पृष्ठको छ, मेरो आफ्नै भूमिका हो। त्यो भूमिका पढ्नु भनेदेखि पनि कैयौँ कुराहरू त्यसमा खोल्न सक्छन् र अब यो उहाँहरूले दिनुभएको मन्तव्यसँग मेरा भूमिकाका कैयौँ कुराहरू चाहिँ त्यहाँ मिल्न जान्छन्। त्यस कारणले त्यसको लागि यहाँहरूले त्यो भूमिका पढिदिनु भयो र मनुबारेमा चाहिँ यहाँहरूलाई केही प्रश्न हुनेछ। अब मेरो लिखित वक्तव्य म सरस्वती पढेर सुनाउँछु। मातापिता, गुरुजन साथै यस अवधिमा मैले अध्ययन गरेका स्वदेश विदेशका विद्वजन, स्रष्टा, अन्वेषक, साधकहरूका अध्ययन सामग्री स्रोतहरूको भूमिका रहेको छ र सबैप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
यसै सन्दर्भमा मैले आफ्नो पाउने शतकको जीवनमा 1.5 दर्जन पुस्तकका कृतिहरू र अनगिन्ती लेख रचनाहरूको सृजना गर्ने क्षमता प्राप्त गरेको हुँ। उक्त रचना सृजनाको यस पछिल्लो चरणमा आएर मेरो उपन्यास प्रकाशित भएको छ। मनु मेरो पहिलो उपन्यास हो। यस सृजनाको पृष्ठभूमि अराल सागर, त्यसलाई क्षीरसागर भनिन्थ्यो, पौराणिक उसमा चाहिँ क्षीरसागर भनिएको छ। तिनका उपत्यकाहरूदेखि मेरो हिमालय पर्वतका उपत्यकासम्म अनि दक्षिण पूर्व इरानी बेज, पहिला इरानलाई इरानी बेज भनिन्थ्यो, इरानी बेज हाल इरानसम्म फैलिएका प्राचीन आर्यहरू र असुरहरूका बिचको द्वन्द्वको कथा लेखिएको छ यसमा। र यी अवस्थाहरूमा मनुको समन्वयकारी भूमिकाको वर्णन गरिएको छ। पश्चिममा केमेट उपन्यासमा एउटा मिश्रको कथा पनि छ, मिश्री सभ्यता। यो उपन्यासमा चाहिँ इरानी बेजको सभ्यता, मिश्रको सभ्यता, दुईवटा किताब हो। तपाईँहरूले कतिले पढ्नु छ नभए पनि अनुवाद भएको पनि पढ्नुहोस्। गीता र भागवत, महाभारत, रामायण यी पुस्तकहरू तपाईँहरूले पढ्नै पर्छ हाम्रो प्राचीन सभ्यताबारे थाहा पाउनु पनि। अनि मनु प्राग ऐतिहासिक कथानक विषयवस्तुमा आधारित रहेर लेखिएको उपन्यास हो। यसमा रहेका प्राचीन मिथकीय चरित्रहरूलाई ऐतिहासिकता दिने क्रममा कतिपय पात्र एवं घटनाहरूलाई सामाजिक यथार्थको स्वरूप दिने प्रयास यसमा गरिएको छ। देवलोकका साथै सिन्धु नदी उपत्यकाको उत्थान र पतन, तक्षशिला पाठशालाले लिएको अध्यात्म र भौतिक ज्ञानको विस्तार पनि यस उपन्यासमा सन्दर्भित भएर आएको छ। पाठशाला र मनुष्यलोक, तक्षशिलाको अङ्गिरा र सुदनको पाठशालालाई जोडेर प्राचीन वैदिक समाजले दिएका शैक्षिक योगदानलाई प्रस्तुत गर्नु यस उपन्यासको उद्देश्य रहेको छ। यो शिक्षा सबभन्दा ठुलो विभूषणले दिएको शिक्षा र तक्षशिलामा अङ्गिरा र सुदन्वा ती पात्र हुन्, तर तिनी चाहिँ वास्तविक पात्र हुन्। तिनीहरूले दिएको शिक्षा, यो दुईटाको शिक्षाको माध्यमबाट चाहिँ हामी जुन आर्य भन्छौँ, हामीलाई पछि आएर हिन्दू भन्न थाल्यो। हिन्दू शब्दको प्रचलन छैन, ऋग्वेदमा पनि छैन, भगवद् गीतामा पनि छैन, हिन्दू शब्दको कहीँ पनि उल्लेख छैन। हाम्रो सभ्यता के हो त भनेदेखि आर्य सभ्यता हो। आर्य भनेको चाहिँ पूज्य जाति, जसले समाजलाई विकसित समुन्नत बनाए। मनु त्यही आर्य सन्ततिका सन्तान हुन्। त्यस कारणले त्यो किसिमले चाहिँ यसलाई अध्ययन गर्नुपर्छ। यो मनुलाई पनि त्यस किसिमले अध्ययन गर्नुहुनेछ भन्ने चाहिँ मेरो अनुरोध छ। अन्त्यमा मेरो यो उपन्यास मनुलाई पुरस्कृत गर्ने कविडाँडा साहित्य समाज, मिना म्याडम र यहाँ जो कवि यसका सञ्चालकहरू हुनुहुन्छ र सबैलाई म पुनः हार्दिक धन्यवाद र आभारी व्यक्त गर्छु। मेरो वक्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद गायत्री श्रेष्ठ म्याडमलाई। म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। बोल्नुपर्ने कुराहरू त केही पनि बाँकी नै छैन। कृतिलाई सुन्दाखेरि मलाई के लाग्यो भने यस धरतीमा असल पुत्र पाउनु धेरै लामो प्रतीक्षा गर्नुपर्छ भने जस्तै हामीले नेपाललाई एकीकरण गर्ने पृथ्वीनारायण शाह पाएका थियौँ भने छिन्न भिन्न पार्ने हामीहरू नै भएका छौँ। तर अब कहिले नेपालले एउटा सपुत प्रदान गर्ने हो त्यो विचारणीय कुरा होला जस्तो लागे। जस्तै माधवीपछि 40 वर्षको लामो प्रतीक्षापछि बल्ल मनु उपन्यास हामी समक्ष आएको छ। यसको लागि यो प्रदान गर्नुहुने, लेखिदिनुहुने आदरणीय आख्यानकार देवी प्रसाद सुवेदीज्यूलाई हार्दिक हार्दिक बधाई टक्राउन चाहन्छौँ हामी सम्पूर्णका तर्फबाट। र अब यो कविडाँडा सम्बन्धमा 60 सालमा जन्मिएको कविडाँडाले यति छिटो दगुरिदियो कि हामी 45 सालमा जन्मिएको चितवन साहित्य परिषद अहिले यहाँसम्म पुग्न सकिराखेको छैनौँ। र यसरी सफलतापूर्वक दगुर्नु भएकोमा कविडाँडा साहित्य समाजलाई म सम्पूर्ण साहित्यिक संस्थाहरूको तर्फबाट नै बधाई अर्पण गर्न चाहन्छु।
किनकि कवि डाँडा साहित्य समाज यति भाग्यमानी रहेछ कि जसले बल र बैंस जोस र जाँगर युक्त व्यक्तित्वलाई लिडरसिपको रूपमा पाएको छ। अब अहिले बल र बैंस त म भन्दिनँ, हामी समकक्षी हौँ, एउटै पेसामा आबद्ध भएका पनि हौँ, तर उहाँसँग जोस र जाँगर यति छ त्यसको कुनै लेखाजोखै गर्न सकिन्न। र उहाँलाई चाहिँ फेरि यो अलिकति फुर्कायो भने फुर्किहाल्नुहुन्छ, फेरि नफुर्किनुहोस् किनभने म पनि तपाईँ जस्तै हो नि, फेरि फुर्क्याउँदा फुर्किहाल्ने। तर के भने हामी एकअर्कालाई राम्ररी जान्दछौँ। उहाँको जोस र जाँगर देखेपछि मलाई पनि जाँगर लाग्छ, मलाई देख्यो भने उहाँले पनि त्यस्तै अनुभव गर्छु भन्नुहुन्छ। र आजको यो कार्यक्रममा उपस्थित हुनुको मुख्य कारण पनि तपाईँ आउनै पर्छ है म्याडम, आउनै पर्छ है भनेर एकदम भन्नुभएकोले यहाँ उपस्थित भएको छु। हामी सम्पूर्णले ऊर्जा बटुल्ने केन्द्र हो। साहित्यिक संस्थाहरू भनेको लेखेर मात्रै साहित्यकार हुने होइन, त्यसलाई अध्ययन गरिदिने, सुनिदिने श्रोताहरू पनि आवश्यक पर्छ। र यसै सन्दर्भमा मलाई चाहिँ एउटा कुरा चाहिँ म अलिकति तितो बोल्ने भएकोले भनिहाल्न मन लाग्यो। अहिले जुन पुरस्कारहरू उहाँले यति धेरै पुरस्कारहरू राख्नुभएको छ र यो सर्वोत्कृष्ट पुरस्कार यो हो र आख्यानको मूल्याङ्कन गर्नुभएको यो हो। तर मेरो एउटा अनुरोध के छ भने अघि नैदेखि चर्चा आयो, आजीवन अध्यक्ष, आजीवन उपाध्यक्ष, आजीवन सचिव भनेर आयो कुरो। ठिक छ, आजीवन त भयो, हाम्रो जीवन कहिलेसम्म हो त्यो हामीलाई थाहा छैन। मेरो अनुरोध कवि डाँडा साहित्य समाजको अध्यक्षज्यूलाई के छ भनेदेखि हाम्रो जीवन पर्यन्त पनि यो चल्दै जानु सकोस्, यसको लागि यहाँले केही न केही व्यवस्था गर्नै पर्छ। किनकि यो अझ राशि थप्दै जान्छु, यो यतिमा मात्रै सीमित छैन है केटा हो, यतिमा मात्रै सीमित छैन है केटा हो भनेर उक्साइरहनु भएको छ, जोस जाँगर थपिदिइरहनु भएको छ, आफूलाई पनि एकदम जोसिलो जाँगरिलो बनाउनु भएको छ। कतै हामीले त्यसको व्यवस्थापनलाई सोचेनौँ भनेदेखि भोलि यो मुर्झाउन सक्ला। यो मुर्झाएको माथि गएर पनि सुन्न नपरोस्, तल बसुन्जाल पनि सुन्न नपरोस् र यसको लागि यहाँहरूले सोचिदिनुहोस् भन्ने मेरो एउटा अन्तर्हृदयदेखिको अनुरोध। र यो कवि डाँडा साहित्य समाजले एकदम ऊर्जाशील व्यक्तित्वहरू पाएको छ, जसको ऊर्जाबाट यो सञ्चालित भइरहेको छ। हरेक विधामा यसले पुरस्कार राखेको छ र अहिलेको यो आख्यान विधा चाहिँ एकदमै उत्कृष्ट विधाको रूपमा हेर्नुभएको छ। अर्को मेरो अनुरोध छ, साहित्यकै अन्तर्गत पर्ने नाट्य विधा पनि बाँकी छ। यो नाट्य विधालाई पनि अलिकति प्रोत्साहित गर्दै लग्न पाए भने, अघि नै बाल साहित्यको कुरा आयो, अन्य साहित्य विधाको कुरा आयो र यो सम्पूर्णलाई प्रतिनिधित्व गर्दा गर्दै नाट्य विधालाई पनि अझ उर्वर बनाउनतिर सोचिदिनु भयो भने हामी सम्पूर्ण साहित्यकारहरू नाटक नखेले पनि कति लेख्ने छौँ नाटककारहरू हुनुहुन्छ, कति कवि हुनुहुन्छ, कति उपन्यासकारहरू हुनुहुन्छ, सबैलाई एउटा अर्को उच्च प्रेरणा प्राप्त हुन्छ भन्ने मलाई लाग्दछ। र साहित्य समाजको उत्तरोत्तर उन्नति र प्रगतिको अन्तर्हृदयदेखिको शुभकामना व्यक्त गर्दै म शुभकामनाको मेरो शब्दलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। उपन्यासका लेखक जो कवि डाँडाको यो सर्ट लिस्टमा पनि परेको थियो टप 10 भित्र, काभ्रेबाट हुनुहुन्छ। म सरलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। अभिवादन। सम्पूर्ण अतिथिज्यूहरूमा मेरो अभिवादन छ। मैले राई केन्द्रमा मानेर लेखिएको मानक कृति छ वेद। यो अपरिमेय छ। वेद आफैमा शब्दमा त्यहाँ शब्द ब्रह्म छ, शब्द मात्र छैनन्, पद छ, आलम्बन छ, सत्, काम, प्रतिज्ञा वेदमै छ, आत्मज्ञान, ब्रह्म, परब्रह्म, अपरब्रह्म, जे भने पनि ब्रह्म ज्ञानको सम्पूर्ण स्रोत वेद हो। र त्यो वेदलाई छिमोलेर एउटा चरित्रको रूपमा मनु उभ्याउनु भएको छ र त्यो जुन चरित्र छ त्यो जो कोहीबाट सम्भव थिएन र त्यो कार्यको लागि
देवी प्रसाद सुवेदीज्यू उहाँले एउटा कठिन साधना गर्नुभएको छ र उहाँको त्यो तृष्णा त्यो अध्ययनको भोग जुन हामीले देख्यौँ त्यसबाट हामीले उल्टो तृप्ति चाहिँ पाएका छौँ। उहाँलाई भोग जागेको छ, हामीले तृप्ति पाएका छौँ। यो ज्ञानको उहाँको त्यो अथाह साधना म उहाँलाई पनि हार्दिक बधाई, सँगै उहाँलाई पनि मेरो अन्तस्करणदेखिको सम्मान व्यक्त गर्दछु। र उहाँले भनिसबाट मुक्त छ, उमेरले छेक्दैन भन्नुभएको छ। म उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँको सक्रिय जीवनले शताब्दी चुम्नेछ र सँगै उहाँलाई सम्मान गर्नुपर्ने नै थियो। कवि डाँडाले जुन सम्मानको चेष्टा अभिष्ट राखेको छ त्यो पनि एकदमै सराहनीय छ र अझ भनौँ भविष्यमा यस्ता कार्यले हामी सम्पूर्ण स्रष्टाहरूलाई अझ बढी ठुलो उत्प्रेरणाहरू दिनेछ। त्यो मैले यहाँहरूलाई अवगत गराइरहनु पर्दैन। र आख्यानको विषयमा महेश पौडेलज्यूले धेरै विषय राखिरहनु भएको छ। मैले पनि अलिकति आख्यान क्षेत्रमा सक्रिय रहेकाले मैले पनि आख्यानलाई कसरी बुझेको छु भन्ने किसिमले छोटो एउटा मेरो विचार राख्न चाहन्छु। अब जीवनलाई हामी कसरी बुझ्छौँ, किनकि आख्यान आखिर जीवनलाई बुझ्ने तत्त्व रहेछ। मैले बुझेको त्यो विज्ञानले एउटा भन्ला, अर्को दृष्टिकोण राख्ला। जस्तो विज्ञानले जीवनलाई बुझ्ला रासायनिक जैविकको सङ्गठनात्मक स्वरूप हो, त्यसभित्र इन्द्रिय प्रणाली हुन्छ, निर्देशिक कार्य संरचना हुन्छ, अथवा त्यसभित्र क्रिया धर्मको शरणागत जीवनको अस्तित्वको सार्थकता बुझ्ने माध्यम हो भनेर भनेको छ। जीवनलाई बुझ्ने अनेकौँ दृष्टिकोण छन्, तर आत्माको अन्तर्ज्ञानको उन्नयनले मानिसलाई पूर्णता गराउँछ नि, हो त्यो मान्छेको अन्तिम उद्देश्य नै जीवनका चक्रहरूको पार गरिसकेपछि प्राप्त हुने परब्रह्मको चेतना, त्यो पार गर्ने अथवा त्यो महसुस गर्ने प्राप्तिको माध्यम चाहिँ आख्यानको सिर्जना हो। र आख्यान बिना सार्थक जीवनको अनुभूति असम्भव छ भन्ने मैले बुझेको छु। मैले अलिकति यो महेश सरको कुरामा केही थपेको मात्र हुँ र बुद्धको वचन पनि त्यही छ, नमो तस्सो अरहतो भगवतो सम्मा सम्बुद्धस्स। किनकि वस्तुको अस्तित्व कार्यकारणको सिद्धान्तमा आधारित भएर जन्मिन्छ। जहाँ वस्तु उत्पन्न हुन्छ सँगसँगै विनाशको पनि एउटा चक्र पार गर्छ। कार्यलाई कारण चाहिन्छ, कारणको अभावमा कार्य हुँदैन। कार्य नष्ट भएमा कारण जुन उत्पन्न भएको छ त्यो पनि स्वतः नष्ट हुन्छ। त्यो त्रिपिटकको साक्ष्यमा त्यसलाई प्रतीत्य समुत्पादक पनि भनिन्छ। र अन्तमा मलाई निम्ता दिनुहुने शुभकामना मन्तव्यका लागि आग्रह गर्नुहुने कवि डाँडा साहित्य समाजप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ उभिँदै गर्दा मैले थक थियो, घरमा एउटा मारुति ओम्नी आयो, त्यसपछि म कारवाला भएँ। 10 वर्ष अगाडि जति एउटा काल्पनिक उपन्यास लेख्न भ्याए, साहित्यकार भन्न थाले। आज पनि एउटा कार यहाँले जोड दिनुभएको छ, अदरवाइज केही छैन। 1 महिना अगाडि एलबी छेत्री सरसँग गफ हुँदाखेरि उनले भन्नुभयो मेरो घोडाको अपरेसनमा 65 लाख रुपियाँ खर्च भयो। 60 म व्यापारी कुलमा जन्मेको मान्छे, त्यही बेला दिमागमा आयो यो अस्पताल मैले खोलेको भए यो 60-65 लाख रुपियाँ मेरो घरमा आउँथ्यो। अब यो साहित्यकारहरू त्यति सोच्दैनन्, खालि दिनमा सोच्छन्। हामी व्यापारीहरू लिने र दिने, डेबिट एन्ड क्रेडिट सँगसँगै लैजान सोच। यहाँ बसे म सोचिरहेको थिएँ बिरगन्जमा यो कार्यक्रम गऱ्यो भने कति रुपियाँ खर्च लाग्दो होला, कसरी सक्छु होला, यावत कुराहरू खेलिराख्छन् दिमागमा। हाम्रा एकजना वक्ताले सेपियन्सको कुरो उठाउनु भएको थियो हेरारीको विषयमा, त्यो म पनि पढ्दैछु, राम्रो लागिरहेछ। एउटा कुरोमा म के कन्फर्म भयो, ढुक्क भयो भनेदेखि हाम्रो जीवन नै आख्यान छ। जन्मिनु सत्यता हो, मर्नु सत्यता हो, यो बिचको पाटो नै आख्यान हो। हामी त्यो आख्यानमै खेलिरहेका हुन्छौँ। यो पुराका पुरा कन्ट्रीकै कन्सेप्ट, यो साम्राज्यकै कन्सेप्ट पनि एउटा आख्यान नै हो भन्छौँ। हाम्रो सारा सिस्टम नै आख्यान हो। तर आख्यान कब सत्यमा परिणत हुन्छ जब त्यो आख्यानलाई हामी कन्सेप्टमा कन्भर्ट गर्छौँ, विचारमा कन्भर्ट गर्छौँ। मलाई कहिलेकाहीँ शङ्का हुन्छ, म त्यो लेभलमा पुग्न सकेका छैन। भागवत गीता लेख्ने व्यक्तित्व आख्यानकार कुनै बेला आख्यानकै रूपमा लेख्या होलान्, आज हाम्रो लागि ग्रन्थ भएछ। यो हाम्रा देवी सर, हाम्रा
प्रातः स्मरणीय व्यक्तित्वका धनी हुनुहुन्छ। आज मात्र मैले उनको परिचयको विषयमा हलुको अनुभव गरेँ। उनको मनु पनि कुनै बेला हाम्रा सन्ततिको लागि एउटा ग्रन्थको रूपमा परिणत हुन्छ कि भनेर मनमा विश्वास पलाएको छ। यो यति भन्दै कवि डाँडा साहित्य समाजको यो हिम्मत जोस जागर उहाँले म्याडमले भन्नुभयो, हामी शुभकामना सहित म मङ्गलमय कामना यहीँ टुङ्ग्याए। धन्यवाद धन्यवाद धन्यवाद। धन्यवाद गायक श्रीम श्रेष्ठ रोदन दाजु, लौकथा समाजका केन्द्रीय अध्यक्ष। दाईको परिचय धेरै छ, वरिष्ठ साहित्यकार। लामी छाने पनि भन्नुभयो। यो संयोग सौभाग्य यसरी जुटेको छ। हो र अर्को कुरो, यो कार्यक्रममा एउटा राम्रो कृति पुरस्कृत भएर यो कार्यक्रमको जसरी शोभा बढेको छ त्यसै गरी महेश पौडेलजीको की नोट साँच्चीकै की नोट जस्तै थियो। त्यसको लागि म विशेष बधाई दिन चाहन्छु। उहाँको मन्तव्य काठमाडौँका धेरै मञ्चहरूमा सुनेको छु। धेरै प्राडाहरूलाई उहाँले उठी उठी बसाउनु भएको छ। त्यो क्षमता राख्ने व्यक्तित्व महेश पौडेलजी हुनुहुन्छ। डाक्टर केशव चालिसेजीले गर्नुभएको समीक्षात्मक र पुस्तकमाथिको टिप्पणी पनि अर्को प्राज्ञिक मन्तव्य थियो। दायाँ बायाँ नभनिकन दायाँ बायाँ एक किताबमाथि विषयमाथि बोल्न लगाइएको हुन्छ। कता संस्मरण कता कुरो के यसरी बहकिने प्रचलन छ। त्यस्तो नभइकन सिधा त्यसमाथि जानुभयो भन्ने मलाई लाग्छ। अर्को शुभकामनाको लागि उभिएको छु। प्रारम्भमै आख्यानको सबैभन्दा ठुलो राशिको पुरस्कार बनाउने सङ्कल्प र परिणाम प्रमाणित गर्नुभएको छ। त्यसको लागि शुभकामना छँदैछ। फेरि पनि भन्छु, यसको राशि बढ्दै 2 लाख होला, 5 लाख होला, 15 लाख होला। राशिले मात्रै प्रथम हुने भन्दा पनि तपाईँको उसले पुरस्कारमा आइरहेको विकृतिहरूलाई कवि डाँडाले दिने पुरस्कार चाहिँ यस्तो हुन्छ भन्ने बनाउन सक्नुहोस्। त्यो चाहिँ नि मेरो शुभकामना जस्तो लाग्छ। र डाँडाले दिएको जस्तो पुरस्कार भनेर देशभरि संसारभरिका नेपाली साहित्यकारहरूले गर्वका साथ लिन सक्ने पुरस्कारको नाम बन्न सकोस् भन्ने म फेरि शुभकामना दिन चाहन्छु। अर्को एउटा सन्दर्भ पनि भन्न चाहन्छु। 2060 सालदेखि नै म कवि डाँडाको साक्षी हुँ। काठमाडौँ पनि साक्षी हुँ, कवि डाँडाको पनि साक्षी हुँ, आज सौराको पनि साक्षी हुँ। पालिका कहीँ पनि हामी जाँदैनौँ, आफैमा हामी यस्तै छौँ, गर्दछौँ हामीले। अर्को एउटा कुरा मैले गर्न लागेँ, नाटक विधामा जो भयो नि त, हामी कवि डाँडाले के गर्यो? निबन्धमा गर्यो। हिजो मात्रै कुरा गरेको थिएन आलोक सर, हिजो कुरा गऱ्यौँ, निबन्धमा गर्यो। कवि डाँडाका काव्य विमर्श गर्यो, आख्यानमा गर्यो। दिग्गजहरू आउनुभएको छ। बैरागी काना दाइ आउनुभएको छ, ध्रुवचन्द्र गौतमहरू आउनुभएको छ। एलबी छ भनेर मात्रै होइन कि चितवन हेर्न आउनुहुन्छ। चितवन हेर्न आउँदाखेरि एलबीलाई नि हेर्नुहुन्छ। यो त यस्तो पो रहेछ भनेर भन्नुहुन्छ। मलाई खुसी लाग्छ। म एकदमै चाहिँ खुसी हुन्छु क्या। फेरि अहिले त म स्पेसली यही कार्यक्रमको लागि सेतो कोट बनाएँ मैले त। व्हाइट कर्नर भने चाहिँ यल्लो त अब पुरै व्हाइट कर्नर। अलिकति मेरो नाम लाल बहादुर लाल पनि राखेको छु है। त यो निरन्तरता हाम्रो म्याडम भन्नुहुन्छ नि, हामीले त श्राद्ध गर्ने हो बाबामाको नाममा। यस म्याम, गर्ने हो, कन्टिन्युसली गर्ने हो। अब कहिलेसम्म श्राद्ध गर्ने हो भन्दा नमरेसम्म गर्ने हो। मरेपछि त मेरो श्राद्ध अरूले फेरि गर्छ। त्यो अचम्मै नि कोही छैन। तर कार्यक्रम चाहिँ हामीले गर्ने हो। नाटकको पनि विधामा हामीले सर अब कहाँ छ हाम्रो यहीँ छन्, यहीँ छ महेश पौडेल र उहाँ छन् एउटा डाक्टर अशोक। यतिलाई मैले जिम्मा दिएको छु कि भाइ अब नेक्स्ट चितवनको कार्यक्रम नाटक विधामा हुनेछ। सायद हामी चैतको पहिलो हप्तामा गर्छौँ होला। चैत्रको पहिलो हप्तामा, किन अलि ढिलो गर्न छ। उता चाहिँ को आशिष मल्ल सर, उहाँहरू कराइराख्नु भएको छ कहिले गर्ने भनेर। तपाईँले जो नाटक भन्नुभयो नि त, त्यो नाटकलाई हेर्छौँ हामीले के गर्न सकिन्छ। तर नाटक विधामा पनि हामीले कार्यक्रम
गर्छौँ। स्रष्टा समाजसित अघि मात्रै कुरा भयो, हिजो मात्रै बेलुका सर एउटा कार्यक्रम गर्ने कि भनेरदेखि म त कार्यक्रमको भोकै छु। मैले भने नि आम नट साहित्यकार, साहित्य अब कारको छैन, कहिले कुनै बेला भएछ भने पनि भनौँला, किनकि त्यसको लागि यु निड समथिङ स्पेसल विदिन यु एन्ड इनसाइड यु, देन यु बिकम अ साहित्यकार। अदरवाइज सबै साहित्यकार हुँदैन। कवि हुन्छन्, कविता कोर्ने मान्छे नै कवि हुन्, अरू त्यो केही पनि होइन। यति भन्दै मेरो सबै टुङ्ग्याउँछु र अब सुरेन्द्र अस्तफललाई मैले बोलाउँछु, प्लिज कम, आउनुहोस्। अब उहाँले आजको समीक्षा गर्नुहुन्छ, के कस्तो भयो धन्यवाद दिनुहुन्छ र कार्यक्रम समापन गर्नुहुन्छ र हामी सबैलाई कता पठाउनुहुन्छ, खाना खाना र धन्यवाद। धन्यवाद सर। अब कार्यक्रमलाई धन्यवाद सहित समापन गरिदिनु हुनुको लागि कवि डाँडा साहित्य समाजका पूर्व सचिव, अहिले वर्तमान कार्य समितिका सदस्य मित्र सुरेन्द्र अस्तफललाई म निम्ताउँछु संस्थाको। यसै बिचमा भएका उहाँ ती कमजोरीहरू मेरा हुन्, मैले आजसम्म सबैको नाम लिन सकेको छैन, मलाई क्षमा गर्नुहुनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद। र आज कवि डाँडा साहित्य समाजको निमन्त्रणलाई स्वीकार गरेर पाल्नु हुने सम्पूर्ण स्रष्टाहरू, यहाँ विभिन्न जिल्लाबाट हिजो हामी 21 जना यहाँ थियौँ र कवि डाँडाको कार्यक्रम अनुसार पाहुनाहरूसँग बेलुकाको पनि कार्यक्रम रहेको छ, पाहुनाहरूसँग साँचो कार्यक्रम पनि छ। र आज अघिल्ला वर्षहरूमा दिनभरि नै कार्यक्रम हुने गर्थ्यो र यसपटक अलिकति छोटो कार्यक्रम गरौँ भन्दै पनि 3.5 घन्टाको अवधि हामीले लियौँ। यहाँहरूको बहुमूल्य समय हामीले यहाँ लिएका छौँ र सबैभन्दा बढी आभारी जसले कवि डाँडाको साहित्य समाजको कार्यक्रमलाई सफल पार्नको लागि यो पुसको मङ्सिरको भनौँ यो चिसोमा आइदिनु भयो, हामीलाई यति समयसम्म झेलिदिनु भयो र यो कार्यक्रमको शोभा बढाइदिनु भयो। सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र हामी जङ्गल सफारी लजमा छौँ। कथाकार वा आख्यानकार सुमन घिमिरेको यो लज हो, होटल हो, हामी सबैलाई थाहा छ। र कवि डाँडा साहित्य समाजलाई माया गरेर उहाँले यहाँ बोलाउनुहुन्छ, सक्दो सहयोग पनि आफ्नो तर्फबाट गर्नुहुन्छ। त्यसै कारणले हामी यहाँ सौराहामा पटक पटक यहाँ आइरहेका हौँ। र अन्तमा समय अलिकति घर्किसकेको छ र कवि डाँडाका 2वटा कार्यक्रमहरू हुने गर्छन्। कवि डाँडाको वार्षिकोत्सव जेठ 6 गते हो र कवि डाँडाको जेठ 6 गतेको सेरोफेरोमा एउटा कार्यक्रम र हिउँदमा एउटा कार्यक्रम गरेर 2वटा कार्यक्रम र 5वटा पुरस्कार कवि डाँडाले अर्पण गर्दै आइरहेको छ। र चितवन र चितवनबाट बाहिर रहनुभएका सबै स्रष्टाहरूलाई एकै थलोमा जम्मा गर्ने काम कवि डाँडाले गरेको छ। र एलबी सर र मिना म्याडम हाम्रा काका काकी पनि हुनुहुन्छ, हामी घर छिमेकमै उहाँहरूकै नजिकमा हामी दाई भन्नुभएको छ, उदय दाईलाई, हामीलाई, गणेशजीलाई। र एकजना बाबुले त मैले आफूले पनि पढाएको हुनाले हाम्रो नजिकको सम्बन्ध पनि छ र यो सम्बन्ध प्रगाढ हुँदै जानेछ। र यहाँहरूले सोचेअनुसार कवि डाँडा निरन्तर रूपमा अगाडि बढ्ने कुरा अघि अध्यक्षज्यूबाट पनि आएको छ र यो आजीवनको कुरामा बेला बेलामा पुनर्गठन पनि भएको छ र पुनर्गठन गर्दा पनि नतिजा एउटै आएको छ। अब पनि हामी बस्छौँ, यसको सामान्य पुनर्गठन होला। यो कार्यक्रमपछि पनि हामी यसको समीक्षाको क्रममा हामी बस्छौँ र सामान्य पुनर्गठन पनि हुन्छ है, यसको अधिवेशन पनि हुन्छ। अब त्यही नतिजा आउँछ कि आउँदैन त्यो सूचना माध्यमबाट फेरि यहाँले थाहा पाउनुहुनेछ। र अन्त्यमा हामीलाई हौस्याउने हुने, हामी उमेरले उहाँका छोरा समान छौँ होइन, तर उहाँले एकदम हौसाइरहनुहुन्छ, कार्यक्रम गरौँ भन्नुहुन्छ। 1 महिना कार्यक्रम गर्नको लागि उहाँ धेरै समय खटिनुहुन्छ। सर अलिक बढी खटिनु हो कि हामीलाई जिम्मेवारी दिनुहोस् भन्छौँ हामी। सर एक्लै आउनुहुन्छ र पानो लिएर करेक्सन गरिदिनु पऱ्यो भन्दै यहाँ म बस्छु, भरतपुर आउनुहुन्छ। एकदम ऊर्जा छ, अघि गायत्री मैले पनि भन्नुभएको छ। त्यसमा उमेरले कोही पुरानो हुने होइन, जोस जाँगर हिम्मत रुचि चाहनाले मानिस बुढो हुने हो। हामीले एलबी सरसँग वीरेन्द्र क्याम्पसमा पढिरहेका दिनहरू र आजको दिनहरूमा उस्तै ऊर्जा र उत्साह छ। 60 सालमा उहाँलाई हामीले यो कवि डाँडा साहित्य समाजमा ल्याउन सफल भयौँ, उहाँलाई नेतृत्वमा हामीले राख्न सफल भयौँ, उहाँले नेतृत्व स्वीकार गरिदिनु भएको छ र यो नेतृत्वलाई निरन्तरता उहाँले दिनुहुनेछ र आर्थिक रूपबाट र सहयोगी भावना अझै पनि उहाँबाट प्राप्त हुने आशा र विश्वास कवि डाँडा साहित्य समाजले लिएको छ र हाम्रा कार्यक्रमहरू नियमित रूपमा हुँदै जाने छन् भन्ने विश्वास पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र अन्त्यमा आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण
साहित्यकार महानुभावहरू, पत्रकारज्यूहरू, यहाँ महेन्द्र भाइले खिचिरहनु भएको छ, उहाँको लोकप्रिय टेलिभिजन छ हेटौँडामा, उहाँ हिजोदेखि नै आएर यहाँ हामीलाई कैद गरिरहनु भएको छ। उहाँको टेलिभिजनबाट यो कार्यक्रम पनि पछि प्रस्तुत हुनेछ। युट्युबमा पनि यी कार्यक्रमहरूका झिल्का झिल्कीहरू हामीले हेर्न पाउनेछौँ पछिल्लो समयसम्म पनि, र विभिन्न पत्र पत्रिकाहरूमा पनि, अनलाइनमा खबरहरूमा पनि यो कार्यक्रम चल्दै न्युजहरू आइरहेका छन्। सबैप्रति हार्दिक आभार प्रकट गर्दै अब हामी यसपछि खानामा, दिवाखानामा, शान्त किसिमको दिवाखानामा सरेक हुनेछौँ र सबै महानुभावहरूलाई त्यो दिवाखाना ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई बेलुकासम्म बसिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो सभा यहीँ समापन भएको जानकारी गराउँछु। जय कविडाँडा साहित्य समाज।